नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम कोरोना विशेष में यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयसँग केन्द्रित रहेर कोरोनाले पारेको प्रभाव असर र यसका चुनौतीका सन्दर्भमा कुराकानी र छलफल गर्ने गरिरहेका छौँ र यो कार्यक्रममा यहाँहरुको पनि प्रत्यक्ष सहभागिता हामीले खोजिरहेका छौँ। आज हामी चर्चा गर्दैछौँ कि यस्ता खालका विपद अथवा महामारीको समयमा शिक्षा क्षेत्रमा पर्ने असर र यसको वैकल्पिक बाटो के हुन सक्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। खास गरी अहिले विश्वभरि नै कोरोना र यसले पारेको असरका सन्दर्भमा धेरै खालका टिका टिप्पणी, चर्चा परिचर्चा र व्याख्या विश्लेषण भइरहेका छन्। खास गरी शिक्षा क्षेत्र पनि यसबाट नराम्रोसँग प्रभावित छ। औपचारिक शिक्षाका लागि दैनिक विद्यालय पुग्ने ससाना नानी बाबुहरू अहिले महिनौदेखि विद्यालयको मुख देख्न पाइरहेका छैनन् र पठन संस्कृति अथवा पढ्ने बानीको समेत विकास हराउँदै गएको चिन्ता सर्वत्र गरिएको छ। रूपन्देहीका पनि धेरै विद्यालयहरूमा यति बेला दुबो उम्रिएको छ। ती नानी बाबुहरू खेल्ने विद्यालयका मैदानहरू अहिले कमिला हिँड्ने स्थिति छ। धेरै विद्यालयहरूमा ठुला ठुला ताला लगाइएको छ, सुनसान र सन्नाटा छ। भविष्यका कर्णधार उत्पादन गर्ने यी विद्यालयहरूमा परेको असर, बालबालिकाहरूमा परेको असर र यसलाई कसरी, यो विपत्तिबाट हामी कसरी उन्मुक्ति पाउन सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, हजारौँ विद्यार्थीहरूले दैनिक परेड खेल्ने, दैनिक प्रार्थना गर्ने विद्यालयका मैदानहरूमा दुबो उम्रिएको छ। विद्यालयका यी प्राङ्गणहरूमा कमिला हिँडिरहेका छन्। नानी बाबुहरूलाई अत्यास लाग्ने बेला भएको छ। अभिभावकहरूमा चिन्ता छाएको छ। शिक्षक अभिभावकहरूमा देखिएको चिन्ता, चासो र अबको विकल्पका विषयमा हामी चर्चा गर्दैछौँ। कैयौँ शिक्षकहरूले यति बेला नानी बाबुहरूमा परेको असर, त्यसले शिक्षा क्षेत्रमा पार्ने असरका विषयमा चिन्ता जाहेर गर्नुभएको छ। अभिभावकहरूले त्यस्तै ढङ्गको चिन्ता जाहेर गर्नुभएको छ। स्थानीय तहका पालिकाका प्रमुखहरू, प्रतिनिधिहरू अथवा शिक्षा शाखाका प्रमुखहरूले पनि गुनासो जताइरहनु भएको छ। हामी पनि यही भन्छौँ कि बालबालिकाहरूलाई यस्ता विपदका समयमा आफ्नो निरन्तर शिक्षाबाट कसरी उनीहरूलाई कायम राख्ने अथवा त्यो शिक्षा आर्जन गर्ने उनीहरूको बाटोमा कसरी सहजता ल्याउन सकिन्छ, आज हामी यो समग्र विषयमा, समग्र पाटोमा कुरा गर्दैछौँ। नयाँ शैक्षिक सत्र सुरु भएर धमाधम पढ्ने यो समयमा बालबालिकाहरू, कतिपय कैयौँ बालबालिकाहरू न त कक्षा उत्तीर्ण गरेको सूचना पाएका छन्, न त नयाँ नयाँ पाठ्य पुस्तकहरू रमाई रमाई पढ्ने बेला छ। उनीहरूको न पाठ्य पुस्तकको टुङ्गो छ, न त कक्षा उत्तीर्ण भएको सूचना पाएका छन्। त्यति मात्रै होइन, कतिपय विद्यार्थीहरूले त आफ्नो फाइनल परीक्षामा सहभागी हुन समेत पाएका छैनन्। यो विश्वकै समस्या हो। तथापि यो समस्यालाई हामीले कसरी सहजता ल्याउन सक्छौँ, हामीले कसरी त्यसलाई उन्मुक्तिको बाटोमा आउन सक्छौँ, हामीले धेरै विद्यालयका यी दृश्यहरू तपाईँहरूमा देखाइरहेका छौँ। यस क्षेत्रका महत्त्वपूर्ण विद्यालयहरूमा अहिले सन्नाटा छ। विद्यालयहरूमा कुनै खालको रौनकता छैन। विद्यार्थीहरू विद्यालयको गेटमा लगाइएको ठुलो भोटे तालचाको व्यग्र खुल्ने व्यग्र प्रतीक्षामा छन्। उनीहरूलाई आफ्नो विद्यालयमा पुगेर आफ्ना साथीहरूसँग रमाई रमाई, आफ्ना शिक्षकहरूसँग पढ्ने त्यो पर्खाइमा एकातिर छन् भने अर्कोतर्फ अभिभावकहरूलाई त्यस्तै खालको चिन्ता छ। कतै राम्रो ढङ्गको पठन पाठन गरिरहेका आफ्ना बालबालिकाहरू महिनौसम्म शिक्षा, औपचारिक शिक्षा लिनबाट वञ्चित हुँदा समस्या आउने त होइन, यो पनि चिन्ता छ। हामीले क्रमशः केही अभिभावकहरूका, केही शिक्षकहरूका र केही विद्यार्थीहरूका पनि गुनासा राख्छौँ। त्यस पछाडि आजका हाम्रा अतिथिहरूसँग हामी प्रत्यक्ष संवादमा जुट्नेछौँ। उहाँहरूसँग ती संवादलाई हामीले यहाँहरूमा राख्नेछौँ। यहाँहरूले देखिरहनु भएको छ दृश्यमा यी विद्यालयहरू जो सयौँ विद्यार्थीहरू पुग्ने र पठन पाठन गर्ने स्थान हुन् हामीले देखेका छौँ, ती विद्यालयहरूमा महिनौदेखि ताला लगाइएको छ। बालबालिकाहरूलाई विद्यालय जाने समाचार कहिले आउँछ भन्ने पर्खाइमा छन् भने शिक्षकहरूले विद्यार्थीहरूलाई नआत्तिन कोरोनाको यो विपदका बेलामा घरमै पठन पाठनका लागि वातावरण मिलाउन अभिभावकहरूसँग याचना गरिरहेका छन्। हामी प्रतिनिधिमूलक केही शिक्षकहरूको भनाइ यहाँहरूका बिचमा राख्छौँ। त्यस पछाडि फेरि अभिभावक
त्यसैगरी स्वयं विद्यार्थीहरुका पनि विचारहरु राख्छौं र यो क्षेत्रमा लामो समयदेखि आफ्नो महत्त्वपूर्ण ऊर्जाशील समय व्यतीत गरेका अग्रक शिक्षकहरु केही यो शिक्षा क्षेत्रमा काम गरेका सरकारवालाहरु सँग पनि हामीले यहाँहरु माझ आज कुरा राख्ने जमर्को गर्दै छौं। यहाँहरुले देखिरहनु भएको छ दृश्यमा यी विद्यालयहरु र विद्यालयहरुको यो दृश्यपछि हामीले केही शिक्षकहरु जसले विद्यार्थीहरुलाई के आग्रह गर्नु भएको छ ती शिक्षकहरुको भनाई अबका क्रममा राख्छौं। नमस्कार, म ज्ञानेन्द्र प्रसाद पौडेल बुटवल 11 कालिका नगरपालिकाको बासिन्दा र बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयको शिक्षक। अहिले कोरोना को सन्त्रास विश्वव्यापी भइरहेको छ, लाखौं मानिसहरुको मृत्यु भएको छ, यसबाट धेरै संसारभरिका सबै प्रभावित भएका छन्। सबै क्षेत्र पेशा व्यवसायका मानिसहरु पनि यसबाट अछुत रहन सकेका छैनन्। त्यसै अनुसार विद्यार्थीहरु पनि प्रभावित बनेका छन्। संसारका करोडौं विद्यार्थीहरु अहिले घरमा छन्, उनीहरूले स्कुल जान नपाएको महिनौ भइसक्यो, दुई ढाई महिना भइसकेको छ, उनीहरू घरमै बसिरहेका छन्, विद्यालय बन्द छ, शिक्षकहरू पनि घरमै छन्, विद्यालयमा सन्नाटा छाएको छ, पढ्ने पढाउने सिक्ने सिकाउने खेल्ने खेलाउने थलो अहिले बन्द गरेर बस्नु परेको छ। यो पक्कै पनि चाहिँ नि सुखद विषय त होइन, तर पनि महामारीले यो विश्वव्यापी रूप धारण गरेको हुनाले त्यो गर्नु पनि अनिवार्य भएको छ। अहिले नेपालमा पनि सरकारले लकडाउन गरेको 40-45 दिन भइसकेको छ र यो अनिश्चित नै छ, खुल्ने नखुल्ने कुनै निदो छैन, अझै कति यो लकडाउन लम्बिनियो भन्ने पनि निदो छैन। लकडाउन खुलेपछि पनि तत्काल विद्यालयहरू खोल्ने र पढाइ सञ्चालन गर्ने अवस्था देखिँदैन, त्यसकारण विद्यार्थीहरूले आफूले विगतमा सिकेका कुराहरू पनि घर बसेर बिर्सने हुन् कि भन्ने देखिन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू घरमा बसेर चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र सरकारले पनि विद्यार्थीलाई के कसरी चाहिँ उनीहरूलाई चाहिँ पढ्ने पढाउने वातावरण बनाउन सकिन्छ भन्ने विषयमा गम्भीर हुनु जरुरी छ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू चाहिँ विद्यार्थीहरूको विषयमा गम्भीर हुनु जरुरी देखिन्छ। ती विद्यार्थीहरू सहज रूपमा विद्यालय जान सक्ने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पढाइलाई गम्भीरता साथ लिनुपर्छ। कोरोनाबाट बच्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै घरमा बसेर अध्ययन अध्यापनलाई चाहिँ निरन्तरता दिनुपर्छ। अभिभावकले पनि त्यस आफ्ना विद्यार्थीहरूले आफ्ना भाइ बहिनीहरूले आफ्ना छोराछोरीहरूले के गरिरहेका छन् यसमा निगरानी गर्नुपर्छ। उनीहरूलाई चाहिँ नि पुस्तकहरू जुटाइदिने, उनीहरूलाई सञ्चार माध्यमबाट पढाउन सकिन्छ कि, उनीहरूलाई शिक्षकको सम्पर्कमा राखेर पढाउन सकिन्छ कि, या आफैले जानेका कुराहरू समय दिएर सिकाउन सकिन्छ कि, त्यसबारेमा अभिभावकहरू पनि सचेत रहन जरुरी देखिन्छ। र कालिका मानव ज्ञान माध्यमिक विद्यालयका हामी शिक्षकहरू सबै विद्यार्थीहरूको नियमित सम्पर्कमा छौँ। उहाँहरूको स्वास्थ्य अवस्था के छ, उहाँहरूको चाहिँ नि घरायसी यो लकडाउनका कारण चाहिँ नि घरमा केही असुविधा भएका छन् कि, खाने लाउने समस्या केही छन् कि, केही दुःख अप्ठ्याराहरू परेका छन् कि भनेर हामीले बुझिरहेका छौँ, सोधिरहेका छौँ। उहाँहरूसँग हामी नियमित सम्पर्कमा छौँ, उहाँहरूको पढाइ लेखाइ के भइरहेको छ त्यो पनि हामीले चासोका साथ चाहिँ नि बुझिरहेका छौँ र सबै चाहिँ नि हामी नेपालका सबै विद्यालयका शिक्षक साथीहरू, प्रधानहरू, शिक्षाप्रेमी साथीहरूले चाहिँ नि विद्यार्थीहरूको अप्ठ्यारा समस्याहरू उनीहरू पढाइ लेखाइको विषयमा चाहिँ गम्भीर हुनुपर्छ र म सरकारलाई चाहिँ यो लकडाउन आवश्यकता अनुसार गर्नु परे पनि विद्यार्थीहरूको समस्यालाई बुझ्न, विद्यालयका समस्याहरू यो बिचमा के भइरहेका छन् बुझ्नको लागि र विद्यार्थीलाई पढ्ने पढाउने वातावरण कसरी गर्न सकिन्छ, सञ्चार माध्यमको तरिकाले सकिन्छ कि, या अनलाइन शिक्षा भन्ने कुरा आइरहेको छ त्यहाँबाट सकिन्छ कि, या अन्य के विधिहरू हुनसक्छन्, अहिलेको चाहिँ विकसित युगमा के विधि हुनसक्छ त्यसलाई बुझेर विद्यार्थीहरूलाई चाहिँ नि पढ्ने पढाउने वातावरण जुटाइदिनको लागि म सरकारसँग अनुरोध गर्छु। धन्यवाद। नमस्कार, म सन्तोष तिवारी शिक्षक कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा विद्यालयको म विगत करिब 1.5 महिना पहिलादेखि चाहिँ हाम्रो यो COVID-19 जुन समस्या देखियो त्यो अहिले निरन्तर रूपमा चलिरहेको छ र म शिक्षक भएको हिसाबले यो जुन विद्यालय जुन विद्यार्थीसँग सम्बन्धित भएर मेरो बुझ भनाइ राख्दैछु। अब 1.5 महिना पहिलाबाट जब विद्यालयहरू बन्द भयो
भइसकेपछि अब कतिपय स्कुलहरुमा रिजल्टसम्म निकाल्न सकिएको छैन। विद्यार्थीहरु कोही कता भएको अवस्था छ र यस्तो अवस्थामा विद्यार्थीहरुलाई चाहिँ अब हामीले उनीहरुको पढाइलाई कन्टीन्यु निरन्तरता दिनको लागि विभिन्न उपायहरु अपनाउन सक्छौं। जस्तो एक नम्बरमा विद्यार्थीहरु आफै स्वयंले चाहिँ सो अध्ययन जुन पहिला पढिसकेका कुराहरु साथसाथै नयाँ कुराहरु चाहिँ सो अध्ययन गर्ने जस्तै सामाजिकका कुराहरु जुन सोशलका कुराहरुदेखि लिएर त्यस्तै गरेर विद्यार्थीहरु अलि समस्यादेखिको नेपाली विषयदेखि लिएर हरेक कुराहरु जुन टिचरको सहयोग बिना पनि पढ्न सक्ने सब्जेक्टहरु छन् ती सब्जेक्टहरुलाई ध्यान दिँदा राम्रो हुन्छ। त्यस्तै गरेर अब शिक्षकहरूसँग सम्पर्क गर्न चाहेको खण्डमा विद्यार्थीहरू सम्पर्कमा रहन सहजै माध्यम जुन अहिले सोसल मिडियाको पनि माध्यम छ प्लस फोन गरेर पनि शिक्षकहरूसँग कुराकानी गरेर सर म के गरौँ कसो गरौँ भनेर सोधियो भने प्रशस्त आइडिया पाउन सक्छ। त्यसै गरी अब विद्यार्थीहरूले सो अध्ययन जुन मैले भनिसकेको छु त्यस्तै गरेर अर्को टिचरहरूसँग सम्पर्क गरेर पनि उनीहरूले काम गर्न सक्छन्। त्यस्तै अहिले जुन यो अनलाइन शिक्षाहरूको पनि प्रक्रियाहरू अहिले चलिरहेका छन् त्यसमा भाग लिने यो जुम एप्लिकेसनबाट पनि विद्यार्थीहरू अहिले हामीले 11-12 विद्यार्थीहरूलाई प्लस 10 विद्यार्थीहरूलाई पनि अनलाइन मार्फत सिकाइराखेको अवस्था छ। यो जुन यो COVID-19 समस्या अहिले हाम्रो नेपालको कन्टेक्स्टमा भन्दै जाँदा दिन प्रतिदिन बढ्दै गइरहेका छन् मान्छेहरू थपिँदै गइरहेका छन् तुरुन्तै सबै ठाउँमा खोल्न मिल्ने अवस्था पनि छैन तर सरकारले आवश्यकता अनुसार ठाउँ हेरेर जुन काम सहज तरिकाले सेपरेट बसेर छुट्टै तरिकाले गर्न सकिने हो अथवा उद्योग धन्दाहरूमा पनि त्यही अनुसार व्यवस्था गरेर उद्योगमै बस्ने उहीँ खाने बस्ने सुविधाहरू दिएर काम गरेर पनि गर्न एउटा अगाडि बढ्न सकिन्छ। त्यस्तै विद्यालयको कुराहरू गर्ने हो भने त अब विद्यालयमा त विद्यार्थीहरूलाई अनलाइन बाट मात्र पढाउन सकिन्छ नत्र भने विद्यार्थी चम्का भेट गराउने त मिलेन। यो अन्तिममा बल्ल सबै खुलेको अन्तिममा बल्ल विद्यालय खुल्नेछन् र विद्यार्थीहरूको पढाइ हुनेछ र सरकारले अब यो लकडाउनको व्यवस्था चाहिँ अब यो हाम्रो जुन देश जुन विकासोन्मुख देशको रूपमा हाम्रो देश परिचित छ यो अवस्थामा अब सबै ठाउँमा बन्द गरेर भन्दा ठाउँ हेरेर कतिपय जुन कृषिका कुराहरू छन् हाम्रो कृषि प्रधान मुलुकमा कृषिका कुराहरू त्यस्तै गरेर जुन जुन क्षेत्रहरू हुन्छन् तिनीहरूमा बुझेर राम्रोसँग अलिअलि खुलाउँदै गर्दा पनि अलि हल्का बनाउँदै पनि सहज हुने मैले ठानेको छु। हामीले यहाँहरूलाई केही शिक्षकहरूको पनि विचार राख्यौँ कोरोनाको यो विपदको घडीमा शिक्षा क्षेत्रलाई कसरी हामीले यसको साथ गिर्न नदिने नानी बाबुहरूलाई कसरी यो शिक्षाको महत्त्वपूर्ण पाटोबाट उनीहरूलाई जोडिराख्ने भन्ने सन्दर्भमा हामीले विचारहरू राखिरहेका छौँ। यति बेला बुटोल उपमहानगरपालिकाको शिक्षा शाखाका प्रमुख टिकाराम पन्थी यति बेला हामीसँग हुनुहुन्छ जो स्थानीय निकायलाई शिक्षा क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी छ। अहिले विगतमा जिल्ला शिक्षा कार्यालय मार्फत हुने धेरै अधिकारहरू अहिले स्थानीय तहलाई छ र त्यो स्थानीय तहको एउटा महत्त्वपूर्ण फाँट शिक्षा शाखा हो। यसको नेतृत्व गर्ने टिकाराम पन्थी जसले नजिकबाट अहिलेको विपद र विपदमा पिरोलिएको शिक्षा क्षेत्रलाई नजिकबाट अध्ययन गर्नुभएको छ हामी अब उहाँसँग केही कुराकानी गर्छौँ। टिकाराम सर हजुर यहाँलाई यो बुद्ध सामुदायिक टेलिभिजनको कोरोना कहर अन्तर्गतको आजको यो शिक्षासँग सम्बन्धित रहेर आयोजना गरिएको कार्यक्रममा स्वागत छ। शिक्षा क्षेत्रमा शिक्षा क्षेत्र पनि यो कोरोनाका कारणले अछुत रहेन यसका धेरै आयामहरूमा असर पुगिरहेको छ तथापि स्थानीय तह महत्त्वपूर्ण यो शिक्षा क्षेत्रलाई चाहिँ हेर्ने यसको नीति निर्माण गर्ने र यसलाई व्यवस्थापन गर्ने जिम्मेवारीमा छ यहाँले कसरी हेर्नुभएको छ कहाँ कहाँ क्षति पुगेको छ र हामीले के योजना बनाउँदैछौँ? धन्यवाद। अहिले निश्चय पनि विश्वव्यापी रूपमा यो कोरोना सङ्क्रमणको सङ्ख्या यो नेपालमा पनि यो सङ्कटका कारण लकडाउन भइरहेको अवस्था छ। यो अवस्थामा विद्यालयहरू सञ्चालन हुन सकेको अवस्था छैन र शिक्षकहरूलाई पनि आफ्ना क्रियाकलापहरूलाई पहिलाको जस्तो गतिविधि अनुसार सञ्चालन गर्न नसक्ने अवस्था भए पनि यसलाई वैकल्पिक माध्यमको प्रयोग गरेर आफ्ना शिक्षण सिकाइ सम्बन्धी गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ। यसमा यो लकडाउनको अवधिमा पनि हामीहरूले आकस्मिक रूपमा गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण कार्यहरू हामीले गरिरहेका छौँ। यो शिक्षकहरूलाई र विद्यालय
का अन्य कर्मचारी तलब हमें पैलाक जैसे नियमित रूप में पठाइक अवस्था भी अनि विद्यालय को शिक्षण सिकाई सुधार तथा भौतिक पूर्वाधार विकास निर्माण कार्यक्रम यो प्रभावित नहुन भनेर यसलाई पनि नियमित रूप में संचालन गर्नको लागि हामीले शिक्षा समिति के बैठक बाट निर्णय गरेर कार्यक्रम प्रवाह गरिसकेका छौं र लकडाउन केही खुकुलो हुनासाथ यी कार्यक्रम सम्पन्न होने अवस्था रहेको छ कि हाम्रो शिक्षा क्षेत्र के बजेट यो अत्यन्त सीमित रूप में आएको हुन्छ यसलाई कुनै पनि हालमा फिट गराउन हुँदैन भन्ने उद्देश्यका साथ हामीहरू काम गरिरहेका छौं र बाल बालिकाहरूलाई अहिलेको विषम परिस्थितिमा यो शिक्षा सिकाइ क्रियाकलापमा कसरी सम्बन्धन गराउने भन्ने सम्बन्धमा अस्ति 18 गते हाम्रो नगर शिक्षा समितिको बैठक बस्यो र यस बैठकले बाल बालिकाहरूमा कुनै पनि नकारात्मक किसिमको असर नपरोस् भन्ने उद्देश्यका साथ अहिले जो कक्षा 1-9 विद्यालयको स्तरीय परीक्षा तथा नगर स्तरीय कक्षा 8 परीक्षा सञ्चालन भएर रिजल्ट तयारीको अवस्थामा रहेको छ यसलाई यो लकडाउनका नीति नियमहरूका नीति नियमहरू अनुरूप यसलाई तुरन्त प्रकाशन गर्दा बालबालिकाहरूमा अन्य कुनै किसिमको नेगेटिभ इफेक्ट पर्न सक्छ भन्ने उद्देश्यका साथ हामीहरूले यसलाई केही समय अथवा लकडाउन खुब्रो नहुँदासम्म स्थगन गर्ने निर्णय गऱ्यौँ र यस पश्चात हामीहरूले बालबालिकाहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा इङ्गेज गराइराख्नको लागि विद्यालयहरूमा समन्वयकारी भूमिका निर्वाह गर्नको लागि हामीहरूले 7 सदस्यीय समिति गठन भएको छ सामुदायिक विद्यालय र संस्थागत विद्यालयको प्रतिनिधित्व हुने गरी हाम्रो शिक्षा महाशाखा प्रमुखजीको संयोजकतामा 7 सदस्यीय समिति गठन भयो र यसले बैठकी विधिहरू निश्चित गरेर यसको कार्यान्वयन प्रक्रिया समेत निश्चित गरेर विद्यालयमा कार्यान्वयन गराउने क्रियाकलापमा आफ्नो कार्यक्रम काम गरिरहेको छ र 27 गतेसम्म सबै विधि प्रक्रिया निश्चित गरेर कार्यान्वयन गर्ने अवस्थामा रहेको छ। अब टिकाराम सर जस्तो यहाँले महानगरपालिकामा यी महत्त्वपूर्ण निर्णयहरू हुन् यसका साथसाथै हाम्रा विद्यालयहरूले विद्यार्थीहरूलाई एसी दिने विद्यार्थी लगायत कक्षा 11-12 र अन्य कक्षाका विद्यार्थीहरूलाई पनि शिक्षण क्षेत्रमा केन्द्रित गर्नको लागि अनलाइन पद्धतिबाट शिक्षा क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था रहेको छ र बुटोल उपमहानगरपालिकाले यसमा आवश्यक समन्वय र सहयोग गरिरहेको अवस्था छ। अब टिकाराम सर जस्तो यहाँले भन्नुभयो प्रक्रियागत रूपमा केही योजनाहरू बनाइएको कुरा यहाँले गर्नुभयो तर धेरै ठाउँमा कतिपय अन्यलता कसैले रिजल्ट निकाल्ने कसैले रिजल्ट निकाल्ने कसैले रिजल्ट निकाल भन्ने कसैले ननिकाल भन्ने विद्यालयहरूलाई पनि एक खालको अन्यलमा राखियो यो बिचमा होइन स्पष्ट निर्णयहरू नहुँदाखेरि त्यो समस्या भयो। अर्कोतर्फ फेरि अनलाइन कक्षाका विषयमा पनि टिका टिप्पणी र आलोचनाहरू पनि भएका छन्। बुटोल उपमहानगरपालिकाको स्पष्ट दृष्टिकोण चाहिँ यो विषयमा के हो? सबै विद्यालयहरूमा एकरूपता कायम रहोस् भन्ने उद्देश्यबाट नै हामीहरूले शिक्षा समितिको बैठक आह्वान गऱ्यौँ र नगर शिक्षा समितिले सबै विद्यालयहरूलाई निर्देशन गर्ने निर्णय गर्यो कि लकडाउन अवधिमा सबै विद्यालयहरूका तयारी अवस्थामा रहेका रिजल्टहरू अहिले प्रकाशन नगर्ने र अनलाइन पद्धतिबाट बालबालिकाहरूलाई शिक्षा सेवा केन्द्रित गर्नको लागि आवश्यक क्रियाकलापहरू अगाडि बढाउने र यसमा सहयोग र समन्वयकारी भूमिका निर्वाह गर्ने नगरपालिकाले निर्वाह गर्ने भन्ने निर्णय गरियो र यसै कार्यका लागि नगर शिक्षा समितिले 7 सदस्यीय कार्यदल गठन गर्यो जो भर्खर मैले अवगत गराइसकेँ। यो समितिले आफ्ना योजनाहरू निर्माण गर्ने र कार्यान्वयनको विधि प्रक्रिया निश्चित गरी यही 27 गतेसम्ममा सबै प्रक्रियाहरू पुरा गरेर कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। अब यो अनलाइनका सन्दर्भमा पनि धेरै बालबालिका र अभिभावकहरूले चाहिँ यो आर्थिक अवस्था इन्टरनेटको पहुँच नभएका कुराहरू होइन पनि प्रविधिमा पहुँच नभएका कुराहरू पनि छन् त्यस्ता पक्षलाई कसरी समेट्न सकिन्छ? त्यस्ता पक्षहरूलाई जो इन्टरनेटको पहुँच नभएका बालबालिकाहरूका लागि कसरी
यो शिक्षा शिक्षामा सहभागी गराउने भन्ने सन्दर्भमा यही हाम्रो कार्यदलले आवश्यक विधि प्रक्रिया निश्चित गरेर काम गर्ने निर्णय भएको छ। भनेपछि यस्ता खालका विपद भोलि पनि आउलान्, हामीले अब एउटा लर्निङ एउटा शिक्षा पनि यस्ता विपदहरूबाट सिक्नुपर्छ होइन। हामीले विदेशका कैयौँ देशका त्यहाँका नेपालीहरूसँग बुझ्दाखेरि अनलाइनबाटै परीक्षा, अनलाइनबाट रिजल्ट र अनलाइनबाटै कक्षाहरू सञ्चालन गरेका कुरा पनि सिकेका छौँ। अब के बुटवल उपमहानगरपालिका त्यो ढङ्गका योजनाहरू आगामी बजेटहरूमा आगामी कार्ययोजनाहरूमा यसलाई पनि समेटेर अगाडि बढ्छ? अहिले निश्चय पनि अहिले भूतल उपमहानगरको नीति तथा कार्यक्रम तयारी गर्ने चरणमा रहेको छ। यसमा शिक्षा शाखाको तर्फबाट यी कुरालाई समेटेर आवश्यक नीतिहरू निर्माण गर्ने छ र सो अनुरूप बजेट तयार गरी यसलाई नगर कार्यबाट पारित गराई कार्यान्वयन गर्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हस्, यहाँहरूले सारेको यो अनलाइन मैत्री यहाँहरूको निर्णय कार्यान्वयन होस्। कोही पनि नागरिक इन्टरनेटको अभावमा पहुँचको आधारमा पढ्न नसक्ने अवस्था सिर्जना नहोस् त्यसका लागि यहाँहरूले भूमिका खेल्नुहोला। स्मार्ट सिटीका रूपमा बुटवल उपमहानगरपालिकालाई बेला बेला चर्चा गरिन्छ, तर इन्टरनेट फ्री इन्टरनेटको कुरा गर्ने हो भनेदेखि अहिले पनि इन्टरनेट सबै नागरिकको पहुँचमा छैन, चर्को मूल्यमा इन्टरनेट खरिद गर्नुपर्ने व्यवस्थाहरू पनि छन्। यी व्यवस्थाका बिचमा विपदलाई हामीले सामना गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो टिकाराम पन्थी, बुटवल उपमहानगरपालिकाको शिक्षा शाखाका प्रमुख। उहाँसँग कुराकानी गऱ्यौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी अरू हाम्रा कैयौँ अतिथिहरूलाई पनि निम्त्याउँछौँ। त्योभन्दा अगाडि बालबालिकाहरूमा के बितिरहेको छ विपदमा केही प्रतिनिधिमूलक विद्यार्थीको आवाज यहाँहरूमा आज राख्छौँ। अहिलेको यो झन्डै डेढ महिनाको यो लामो अवधिमा बालबालिकाहरूलाई कस्तो खालको समस्या छ, उनीहरूका विचार के छन् हामी यहाँ राख्छौँ। त्यस पछाडि अभिभावकको विचार पनि यहाँहरूमाझ कर्मश राख्नेछौँ। नमस्कार, मेरो नाम सरिक्षा पाण्डे, म त्रिभुवन इङ्ग्लिस स्कुलमा अध्ययनरत छात्र हुँ। यो लकडाउनको समयमा चाहिँ हामी घरमा बसेर साथीहरूसँग डिस्कस गरेर 11 बजेको टाइममा चाहिँ सरहरूसँग अनलाइन स्टडी गर्ने गर्दछौँ। रेडियो साझापत्र सुन्ने गरेर पढ्ने गरेका छौँ। यसरी पढ्दाखेरि अनुभव कस्तो छ? अब क्लासभित्र होइन बसेर पढ्दा अनि घरभित्रै बन्द कोठामा रेडियो सुनेर अनलाइनबाट पढ्दाखेरि कस्तो अनुभव छ, के फरक पाउँदो रहेछ? फरक त धेरै नै हुन्छ। जसरी क्लासमा चाहिँ सर अगाडि नै हुनुहुन्छ, हुन त स्टडी अनलाइन स्टडीमा पनि सरहरू अगाडि नै बसेर हामी ज्ञान सिक्न सक्छौँ भने, तर अनलाइन स्टडीमा चाहिँ आफूले मात्र नै सबैजना साथीहरूले चाहिँ राम्रोसँग कन्ट्याक्टमा आउन नसक्नु रहेछ। कुनै कुनै प्रश्नहरू कुनै जिज्ञासा लाग्यो भने सरहरूलाई कसरी सोध्छौ तिमीले? हामीले चाहिँ एउटा जुम एपबाट र अनि आफ्नो क्लासको ग्रुप पेज छ त्यसमा चाहिँ हामीले फोटोहरू सेयर गर्छौँ, क्वेसनहरू सोध्छौँ अनि सरहरूले चाहिँ सल्भ गरिदिएर भोइससँगै अनि हामी त्यही अनलाइन स्टडी गर्दा जो सरले लाइभ एन्सर बताइदिनुहुन्छ अप्सनल म्याथको चाहिँ सर यस्तै सब। हजुर, अब तपाईँ अभिभावक हुनुहुन्छ होइन, तपाईँको छोरा छोरीहरूले घरमा बसेर कसरी पढ्नु भएको छ, यो समयलाई कसरी सदुपयोग गर्नु भएको छ? अब नर्मली बिहानमा राम्रोसँग आफ्नै सेल्फ तरिकाले पढेका हुन्छन्, घरिघरि चाहिँ साथीहरूसँग डिस्कस गरेर पढेका हुन्छन्। अनि 11 बजेदेखि सरले चाहिँ अनलाइन आउन भन्नुहुन्छ, मेसेज गर्नुहुन्छ, त्यसपछि आफ्नो नानीको चिजहरू क्वेसनहरू सबै सोधेर राम्रो जानकारी लिएका हुन्छन् अनि राम्रै गरिरहेका छन्। हजुर, अब विद्यार्थीहरूको हातमा त अहिले मोबाइल छ होइन? हजुर, जस्तो हात मोबाइलको दुरुपयोग भयो भने पनि सुन्छ, त त्यसलाई पनि अब पढ्नलाई पनि उपयोगमा ल्याएका छन् विद्यार्थीहरूले, कस्तो पाउनु भएको छ तपाईँलाई? होइन, मोबाइल त अब उनको हाम्रो विद्यार्थीको सेल्फ आफ्नै लिएर हिँड्ने मोबाइल छैन, हाम्रै मोबाइलबाट प्रयोग गर्ने हुन्, त्यस हुनाले हामी ढुक्काउँ, त्यो चाहिँ युज भएको छैन। हजुर, पढाइमा नै प्रयोग भएको एकदम बिल्कुल। अनि अब अरू विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ, कसरी पढ्दा? यतिखेर चाहिँ एउटा अपर्च्युनिटी हो राम्रोसँग पढ्ने, अनि चाहिँ कहिले अब इक्जाम हुन्छ त्यतिखेर चाहिँ राम्रो प्रिपेयर गरेर एकदम बढी मार्क्स ल्याउने कोसिस गर्नु भन्न चाहन्छु। यो टाइम भनेको एकदम कोसिस गर्न मिल्ने टाइम छ, इनफ टाइम छ, समय छ होइन? हजुर, हामीले सुन्यौँ अभिभावक र विद्यार्थीहरूका विचारहरू। कोरोना सङ्क्रमितको सङ्ख्या हाम्रै प्रदेशमा बढिरहेको छ, अत्यन्तै गुणात्मक ढङ्गले यो सङ्क्रमितको सङ्ख्या बढेको छ। केही बेर अगाडि पनि सङ्क्रमितको सङ्ख्या बढेका समाचारहरू हामीले यहाँहरूलाई निरन्तर दिइरहेका छौँ। जति सङ्क्रमितको सङ्ख्या बढेको छ हामी त्यति बढी रेड जोनमा छौँ अथवा त्यति बढी रिस्कमा छौँ,
र यो रिक्समा भइरहँदाखेरि हाम्रो शिक्षा क्षेत्र अझै बढी अस्थिरतातर्फ अथवा अहिलेको परिस्थितिबाट अझ अस्थिरतातर्फ जाँदैछ, यो अस्थिरताबाट शिक्षा क्षेत्रलाई निकाल्न कसरी सकिन्छ, कसरी हामीले यो समस्याको यो विपदको घडीबाट उठेर अगाडि बढ्न सकिन्छ, हामी यी समग्र विषयमा संवाद कुराकानी र छलफल गरिरहेका छौँ। हामीसँग केही अभिभावक, केही विद्यार्थीहरू र केही शिक्षकहरूका विचार पनि राख्यौँ। अझै पनि धेरै हामीसँग विचारहरू छन्, धेरै विद्यालयहरूका दृश्य छन्, बालबालिकाहरू ससाना नानी बाबीहरू रमाइ रमाइ खेल्ने ती विद्यालयका प्राङ्गणहरू, ती विद्यालयका खेल मैदानहरू सुनसान छन्। हामी ती दृश्यहरू यहाँहरूलाई कर्मशः देखाइरहेका छौँ। हामीले ती बालबालिकाहरूले आफूले रमाइ रमाइ पढ्ने र खेल्ने विद्यालयहरूका गेटमा ठुला ठुला ताला लगाइरहँदाखेरि उनीहरूको मनमा के बित्न सक्छ, उनीहरूलाई कसरी ती कुराहरूबाट हामीले डाइभर्ट गरेर निरन्तर शिक्षा दिइरहने अथवा पढ्ने उहाँहरूको रुचिबाट क्रमभङ्गता हुन कसरी नदिने अथवा पढ्ने उहाँहरूको त्यो लालसालाई कसरी पुरा गर्ने, हाम्रो मुख्य ध्येय र उद्देश्य आजको कार्यक्रमको यही हो। यसमा पनि हामीसँग जोडिने धेरै हाम्रा आदरणीय महानुभावहरू, आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी स्वागत गर्नेछौँ। बुद्ध टेलिभिजनको स्क्रिनमा राखिएको, केही बेर पछाडि राखिएको नम्बरमा यहाँहरू राख्न सक्नुहुन्छ। स्वयं बालबालिकाहरूले पनि हामीसँग आफ्ना विचारहरू राख्नका लागि हामी आह्वान गर्छौँ। र हामीले केही शिक्षा क्षेत्रका विज्ञहरू जसले आफ्ना धेरै उजारशील समयहरू शिक्षा क्षेत्रको विकासमा लगाउनु भयो, उहाँहरूका विचारहरू पनि हामी सुन्ने प्रयत्नमा छौँ, उहाँहरूका विचारहरू लिने प्रयत्नमा छौँ। केही विद्यालयका दृश्यहरू हामीले देखाइरहेका छौँ। बुटवल उपमहानगरपालिका सैना मैना लगायत रूपन्देहीका धेरै क्षेत्रका विद्यालयहरूमा देखिएको दृश्य हामीले यहाँहरूलाई देखाइरहने पनि छौँ। कैयौँ विद्यालयहरूमा खास गरी कतिपय क्षेत्रमा चाहिँ यो पठन संस्कृतिलाई फरक ढङ्गले अगाडि बढाइएको छ। खास गरी अनलाइन कक्षाहरू रेडियो र टेलिभिजनहरूबाट दृश्यहरू देखाइएको छ। हामी बुद्ध सामुदायिक टेलिभिजनमै पनि त्यस्ता कक्षाहरू सुरु भएका छन् भने अन्य कैयौँ सञ्चार माध्यमहरूले पनि त्यही ढङ्गले कक्षाहरू सञ्चालन गरिरहेका छन्। यसबाट पनि केही विद्यार्थीहरूलाई राहत अथवा फाइदा मिलेका कुराहरू पनि आइरहेका छन् भनेदेखि कतिपय ठाउँमा विद्यार्थीहरूले इन्टरनेट अभावको कारण सञ्चार माध्यमको पहुँचमा नभएका गुनासा पनि छन्। यद्यपि बुटवल जस्ता यस्ता महत्त्वपूर्ण स्थानहरूमा सञ्चार र इन्टरनेटको अभाव गरेर आफूलाई पछ्याउनु मिल्दैन, त्यतातर्फ अभिभावकहरूले विद्यार्थीलाई त्यो वातावरण निर्माण गरिदिनुपर्छ र त्यसले पनि सहज ढङ्गको वातावरण सिर्जना हुन्छ। अन्यथा बालबालिकाहरूलाई पढ्ने उनीहरूको त्यो वातावरणमा समेत असर पर्न सक्छ। हामीले यी दृश्यहरू देखाइरहेका छौँ, हामीले विद्यालयका अन्य दृश्यहरू पनि यहाँहरूमा देखाउने प्रयत्नमा छौँ। अन्य दृश्यहरू पनि यहाँहरूमा देखाएर बालबालिकाहरूले पढ्ने ती विद्यालयहरूमा दुबो उम्रिएको छ, सुनसान र सन्नाटा छ। विद्यालयहरूमा कोरोना भाइरसका कारणले लामो समयदेखि बालबालिकाहरू विद्यालयको यो प्राङ्गणमा टेक्न अथवा विद्यालयमा पुग्न सकेका छैनन्। त्यस कारणले पनि विद्यालयहरूमा बालबालिकाहरूलाई कसरी पुर्याउन सकिन्छ, उनीहरूलाई कसरी त्यो ढङ्गको सहजता वातावरण ल्याउन सकिन्छ अथवा घरमै बसेर पनि कसरी विद्यार्थीहरूलाई पढाउन सकिन्छ, यो पनि एउटा विकल्पको विषय हो। यो विकल्प कत्तिको प्रभावकारी छ, अनलाइन शिक्षा सञ्चार माध्यमबाट पढाइने शिक्षा कत्तिको प्रभावकारी छ, यसलाई कसरी सही ट्र्याकमा अगाडि बढाउन सकिएला, आज हामी यो विषयलाई पनि यहाँहरूमा राख्ने प्रयत्न गरेका छौँ। यस क्षेत्रका शिक्षा क्षेत्रमा लामो योगदान गरेका शैक्षिक व्यक्तित्वहरूलाई पनि जोड्नेछौँ। तपाईँ हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी जोड्नेछौँ। उहाँहरूमा कर्मशः हामीले यो सञ्चार क्षेत्रमा देखिएका समस्याहरू र त्यसलाई कसरी हामीले एउटा सहजताको बाटोमा राख्न सक्छौँ, विद्यालयमा लगाइएका यी तालाहरू नखुले तापनि हामीले अरू कुन उपायबाट विद्यार्थीहरूलाई हामीले यो मार्गमा डोर्याउन सक्छौँ, उनीहरूलाई कसरी सहज ढङ्गले यो ढङ्गको बाटोमा डोर्याउन सक्छौँ भन्ने सन्दर्भमा हामी कुराकानी र संवादको प्रयत्नमा छौँ, जोडिरहेका छौँ र यहाँहरूलाई ती दृश्यहरू पनि देखाइरहेका छौँ अनलाइन शिक्षा र यसको प्रभावकारिताका सन्दर्भमा। र हामीले अतिथिहरूलाई जोड्ने सन्दर्भमा हामीले हाम्रा अतिथि महानुभावहरूलाई यहाँहरूमा ल्याउने सन्दर्भमा अहिलेका समस्याहरूलाई विद्यालयहरूले अथवा शैक्षिक व्यक्तित्वहरूले कसरी विश्लेषण गरिरहेका छन् त्यो कुरा खास गरी महत्त्वपूर्ण
हुन आउँछ। यो विषयमा कुराकानी गर्नका लागि यस क्षेत्रका महत्त्वपूर्ण विद्यालयका नेतृत्वकर्ताहरूसँग हामीले कुराकानीको जमर्को संवादको जमर्को गरिरहेका छौँ र उहाँहरूसँग गरिएको यो जमर्कोबाट उहाँहरूसँग गरिएको यो संवादबाट एक खालको निकास निस्किन सक्छ अथवा घरमा अत्यासपूर्ण वातावरणमा रहेका बालबालिकाहरू र अन्यलतामा रहेका अभिभावकहरूलाई पनि त्यो ढङ्गको राहत मिल्न सक्छ भन्ने हाम्रो अपेक्षा हो। यो अपेक्षाका खातिर आज हामीले यो शिक्षा क्षेत्रलाई एउटा महत्त्वपूर्ण विषयका रूपमा योलाई महत्त्वपूर्ण विषय वस्तु बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यो बनाएर यहाँहरूसँग संवादको जमर्को गरेका छौँ। बुटोलको न्यू होराइजन स्कुलका प्राचार्य त्यसै गरी बुटोलको कालिका मानव ज्ञान विद्यालयका प्रधानाध्यापकसँग पनि घनश्याम पाठक र न्यू होराइजन स्कुलका प्राचार्य लोकनाथ उपाध्यायसँग पनि हामी सम्पर्कमा जुट्ने र उहाँहरूलाई ल्याउने प्रयत्नमा छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा लामो समय कलम चलाइरहेका सञ्चारकर्मीहरू, शिक्षा क्षेत्रमा खास गरी पुस्तक व्यवसायका रूपमा लामो समयदेखि काम गरिरहेका पुस्तक व्यवसायीहरूसँग पनि कुराकानीको जमर्को गरिरहेका छौँ। उहाँहरूसँग पनि ती संवादका प्रयासहरू हामीले जारी राखेका छौँ र यो शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई यो विपदका घडीमा कसरी हामीले माथि उठाउने र त्योभन्दा माथि उठाएर बालबालिकाहरूलाई शिक्षाको त्यो वातावरणलाई चाहिँ सहजता प्रदान गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो कुराकानी र संवादको प्रयत्न जारी छ। हामीले कुराकानीका लागि हामीले सम्पर्क गरिरहेका आदरणीय महानुभावलाई हामीले जोड्ने प्रयत्नमा छौँ। उहाँहरूसँग यो सम्पर्क हुनासाथ हामी यहाँहरूमा दृश्यमा देखाउने र कालिका मानव ज्ञान स्कुलका प्रधानाध्यापक घनश्याम पाठक जो पुटोलको एउटा महत्त्वपूर्ण विद्यालय हो, यो जुन विद्यालयमा रहेर सरकारी विद्यालयमा रहेर पठन पाठन गर्ने हजारौँ विद्यार्थीहरूलाई यो विद्यालयले कसरी जोडिरहेको छ बालबालिकाहरूलाई, कसरी यो विद्यालयले आफूलाई यो विपदको घडीमा उभ्याउन सक्छ भन्ने सन्दर्भमा कुराकानीको प्रयत्न हामीले गरेका छौँ। त्यसै गरी न्यू होराइजन स्कुलका प्राचार्यसँग पनि हामीले कुराकानीको जमर्को गरिरहेका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा खास गरी पाठ्यपुस्तकको पनि एउटा अर्को समस्या छ। पुस्तकहरूको समस्याका कारणले विद्यार्थीहरूले पुरानै पुस्तक पढ्नुपर्ने एकातिर समस्या छ भने अर्कोतर्फ यो विपदको घडीमा पनि कतै पुस्तकहरू चेन्ज गर्ने चलखेलका गुनासाहरू पनि आएका छन्। धेरै अभिभावकहरूको भनाइ पुरानै पुस्तकहरू पढ्ने ढङ्गको वातावरण निर्माण गरिदियो भनेदेखि नयाँ पुस्तकहरू प्रत्येक शैक्षिक सत्रमा नयाँ पुस्तकहरू चेन्ज गर्ने र त्यसले ठुलो आर्थिक भार यो सङ्कटको बेलामा ठुलो आर्थिक भार पार्न सक्छ भन्ने तर्क पनि गरिएको छ। हामी त्यो तर्कलाई पनि आज यहाँ समावेश गर्दैछौँ। यो कस्तो ढङ्गले अगाडि बढ्यो भनेदेखि सहज हुनसक्छ भन्ने सन्दर्भमा शिक्षा पत्रकार शिक्षा क्षेत्रमा लामो समयदेखि कलम चलाउने एकजना शिक्षा पत्रकार समाज लुम्बिनीका सचिव कृष्ण मल्ललाई पनि हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष भइसक्नुभएका हरियरियाललाई पनि हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। उहाँ पनि लामो समयदेखि शिक्षा क्षेत्रसँग नजिक रहेर विद्यालय र विद्यालयका पाठ्य पुस्तकहरूका सन्दर्भमा उहाँको पनि त्यो ढङ्गको भूमिका छ। उहाँसँग पनि हामी सम्पर्क गर्ने प्रयत्न छौँ। सबैभन्दा पहिला हामीले बुटोलको एउटा सरकारी स्तरको सामुदायिक स्तरको महत्त्वपूर्ण विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालय यसका प्राचार्य हामीसँग हुनुहुन्छ घनश्याम पाठक बुद्ध सामुदायिक टेलिभिजनमा हामीले उहाँसँग पनि कुराकानीको जमर्को गर्नेछौँ। त्यसै गरी अन्य शैक्षिक व्यक्तित्वहरूसँग पनि हामीले कुराकानीको जमर्को र प्रयत्नहरू गर्ने नै छौँ। यहाँहरूसँग त्यो ढङ्गको सहज वातावरण मिलाउनेछौँ। हामीलाई प्राविधिक रूपमा सहकर्मी नरेश अधिकारी र आचार्य प्रदीप त्यसै गरी नरेश
रोहित चौधरी लगायत के प्राविधिक साथी जुटी रहने भएको छ। हामीलाई त के लाग्छ भने यहाँ सबैलाई एकै ठाउँमा एउटै प्लेटफर्ममा राखेर प्रत्यक्ष संवाद गर्ने हाम्रो प्रयास छ। प्रविधिले कति साथ दिन्छ सम्भव भयो भने हामी त्यो ढङ्गको वातावरण पनि मिलाउँछौँ। यदि त्यो सम्भव हुन सकेन भने पनि हामी सिङ्गल सिङ्गल ती आदरणीय व्यक्तित्वहरू जो शिक्षा क्षेत्रमा जुन ढङ्गको नजरिया बनाइरहनु भएको छ त्यो नजरियाले शिक्षा क्षेत्रलाई डुब्न नदिन अथवा भविष्यका कणाधार उत्पादन गर्ने विद्यालय क्षेत्रलाई माथि उठाउनका लागि कसरी काम गर्न सक्छ भन्ने सन्दर्भमा पनि हामी कुराकानीको जमर्को कुराकानीको यो प्रयत्न हामी निरन्तर गरिरहेका छौँ। हामीलाई थाहा छ विद्यालयहरूले पनि कतिपय स्थानीय पालिकाहरूले पनि केही फोक्टहरू गरिरहनु भएको छ, केही प्रयत्नहरू गरिरहनु भएको छ ताकि विद्यार्थीहरूले पढिरहने संस्कृतिबाट उनीहरू विचलित नहुन् र उनीहरूलाई पढाइमा अड्डाइ राख्न कसरी सकिन्छ यो प्रयत्न पनि छ। यति बेला बुटोलको एउटा महत्त्वपूर्ण विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्रधानाध्यापक घनश्याम पाठक सर यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर घनश्याम सर। हजुर सर नमस्कार। सामुदायिक टेलिभिजनको कोरोना विशेष अन्तर्गतको यो शैक्षिक बहसमा हार्दिक स्वागत छ। धन्यवाद सर, धन्यवाद। मेरो तर्फबाट पनि भनौँ न सुरक्षित रहौँ, घरमै बसौँ, मेरो पनि यही चाहिँ आह्वान छ। हजुर सर भन्नुहोस् सर। अब यो अहिलेको जुन एउटा विपत्ति छ भनिन्छ, विपत्तिहरू कुनै पूर्व बाजा बजाएर आउँदैनन्, तर यसपटकको विपत्ति लामो समयको केही सङ्केतहरू देखाएर आयो र हामीले शिक्षा क्षेत्रमा चाहिँ यसको अल्टरनेटिभ उपाय अथवा विद्यार्थीहरू हामीले केही बेर अगाडि दृश्यमा पनि देखायौँ विद्यालयका प्राङ्गणहरूमा दुबो उम्रिएको छ, प्राङ्गणहरू खेल्ने मैदानहरूमा आज कमिला हिँडिरहेका छन् होइन, ससाना नानीबाबुहरू खेल्ने ठाउँहरू लामो समयदेखि भोटे तालचा लगाएर बस्नु पर्ने परिस्थिति छ भने अर्कोतर्फ चाहिँ निरन्तर आफ्नो शैक्षिक अभ्यासमा पढाइको त्यो अभ्यासमा लागिरहने बालबालिकाहरू महिनौदेखि त्यो पठन पाठनबाट अलग हुँदाखेरि यसको असर पनि त्यही ढङ्गले पर्ला। एउटा शैक्षिक क्षेत्रमा लामो समय आफ्नो एउटा ऊर्जाशील समय व्यतीत गर्नुभएको छ, यो विपदमा के गर्नुपर्थ्यो, हामीले के गरिरहेका छौँ र के गर्नुपर्छ? अब सर असाध्यै महत्त्वपूर्ण र हामीलाई सबभन्दा बिजेको र हामीलाई एकदमै चाहिँ असजिलो महसुस भइरहेको बेलामा कमसेकम आफ्नो अभिव्यक्ति दिने अवसर चाहिँ यहाँले दिनुभयो, धेरै धेरै चाहिँ धन्यवाद छ बुद्ध टेलिभिजन र यहाँलाई। खास गरिकन अहिले सबैभन्दा हाम्रो समाजमा यो चाहिँ लकडाउनको पिरियडमा सबैभन्दा प्रताडित छन् भने ती बालबालिकाहरू छन् जुन खेल्ने उमेरमा बाहिर गएर खेल्न पाइरहेका छैनन्, पढ्ने उमेरमा स्कुल जान पाइरहेका छैनन्, शैक्षिक सत्र सुरु भइसक्यो, नयाँ किताब र नयाँ कापी अनि र नयाँ चाहिँ एउटा उत्साहका साथ चाहिँ बिताउने जुन उनीहरूको चाहिँ चाहना हो त्यो रुचि हो त्यसमा हामी कुण्ठित भएर बस्नुपर्ने अवस्था र अब शिक्षकहरू शिक्षण संस्थाहरूले पनि नयाँ योजना नयाँ चाहिँ कार्यक्रम सहित नयाँ एउटा चाहिँ पोलिसी बनाएर अगाडि जानुपर्ने बेलामा हामी आफ्नो घरमा बसेर चाहिँ समय व्यतीत गरिरहेका छौँ। यो अत्यन्तै चाहिँ अब कष्टदायी अवस्थाहरू छन् र यो अवस्थालाई यो अवस्थामा हामीले गर्नुपर्ने कुरा के हो त भन्दा हाम्रा विद्यार्थीहरूको अवस्था के हो त्यो राम्रोसँग पहिचान गर्न जरुरी छ। विद्यालयमा अध्यापनरत के अरे अध्ययनरत खास गरिकन विद्यार्थीहरू हामीले अहिले पाइरहेका छौँ, एउटा त इन्टरनेटको एक्सेस भएका विद्यार्थी, अब इन्टरनेटको साथसाथै टेलिभिजन पनि भएका विद्यार्थी, टेलिभिजनको साथसाथै रेडियो पनि भएका विद्यार्थी, अनि रेडियोको साथसाथै टेलिफोन पनि भएका विद्यार्थी र कतिपय विद्यार्थी ती सबै केही पनि नभएका विद्यार्थी, टेलिफोन पनि छैन अनि त्यसपछि के अरे अथवा मोबाइल पनि छैन, उनीसँग रेडियो पनि छैन, टेलिभिजन पनि छैन, इन्टरनेट पनि छैन, त्यो अवस्थाका विद्यार्थीले हामीसँग पाँच प्रकारका विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययनरत छन्।
अब ती विद्यार्थीलाई हामीले कम से कम अत्यधिक रूपमा विद्यार्थीलाई कम से कम घरमा शैक्षिक क्रियाकलापमा कसरी इङ्गेज बनाउन सकिन्छ भनेर हामीले एउटा खालको एक्सर्साइज गरिरहेका छौँ। विडम्बनाको विषय हामीले के मान्नुपर्छ भने यो यस्तो अवस्थामा पनि हामीले चुनावका घोषणापत्र अहिले पल्टाएर हेऱ्यौँ भने अब सबै चाहिँ सबैका हात हातमा मोबाइल र सबैको हात हातमा घर घरमा इन्टरनेट भन्ने चाहिँ स्लोगनहरू हामीले पाएका हौँ। त्यही किसिमले चाहिँ हाम्रा जनप्रतिनिधिहरू आउनु भएको थियो। हाम्रा सिटीहरू हाम्रा नगरपालिकाहरूलाई पुरै चाहिँ स्मार्ट सिटी बनाउने भाषण पनि हामीले सुनेका हौँ। तर अहिले चाहिँ अहिले पढ्दाखेरि हामीले त्यो विद्यार्थीको अवस्था अहिले हामीले केही मात्रामा उपलब्ध भएका विद्यार्थीहरूलाई भए पनि कमसे कम अलिअलि चाहिँ उचलाउँ, कमसे कम कक्षा सञ्चालन गरौँ, यो चाहिँ विभिन्न चाहिँ एप्सहरू प्रयोग गरेर विभिन्न माध्यमबाट पढाउँ भनेर लाग्यौँ। लाग्दाखेरि त्यहाँ इन्टरनेट चाहिँ रहेछ, बच्चाहरूले भन्छ सर मेरो डाटा सिद्धियो अलि छिटो गर्न पर्यो, यो चाहिँ यो खालको चाहिँ कुराहरू सुन्न पर्दा हामीलाई असाध्यै भक्कानो छुटेर आउँछ। यो अवस्था छ हाम्रा विद्यार्थीहरूको, कहाँ हो यो महँगो चाहिँ उसबाट टेलिफोन चाहिँ अफिसबाट उपलब्ध गराएको डाटा महँगो, त्यो डाटा ले चाहिँ हाम्रो विद्यार्थीहरू पढ्न सक्ने अवस्थामा छैनन्। त्यो हुनाले यस विषयमा मलाई कुरा केही बेर अगाडि बुटोल उपमहानगरपालिकाको शिक्षा शाखा प्रमुखलाई टिकाराम पन्थीजीलाई पनि मैले राखेको थिएँ। हामीले चुनावमा यहाँले अघि पनि सङ्केत गर्नुभयो, हामीले पनि भन्यौँ हामी स्मार्ट सिटीको परिकल्पना गऱ्यौँ, स्मार्ट सिटीका रूपमा कुराकानी गऱ्यौँ। तर यहाँले भने जस्तो एउटा बालबालिका जसले पढ्न खोज्छ उसले इन्टरनेटको त्यो पहुँचमा पुर्याउन सक्दैन अथवा आर्थिक रूपमा थेग्न सक्दैन, यो पाटो छँदैछ र उहाँले भन्दै हुनुहुन्थ्यो यस्ता विपदका घडी फेरि पनि नआउलान् भन्न सकिन्न। सहज ढङ्गको इन्टरनेटको प्रत्याबुद्धि बनाउनका लागि तपाईँहरू जस्ता पालिकाहरूले अब बन्ने बजेटमा अब बन्ने योजनामा पनि केही कुराहरू सम्बोधन गर्नुहोला भन्ने ढङ्गका सुझाव हामीले पनि दियौँ, यहाँले पनि त्यही सङ्केत गर्नुभयो। यो पालिकाको एउटा कुरा भयो। अर्को कुरा चाहिँ बालबालिकाहरूको मनोवैज्ञानिक रूपमा अहिले के कुरा बितिरहेको छ र उनीहरूलाई मनोवैज्ञानिक रूपमा शिक्षा क्षेत्रमै निरन्तर राखिराख्नका लागि अथवा बहकिने मनलाई चाहिँ शिक्षा र त्योसँग वरिपरि घेरेर राख्नका लागि यहाँको पहुँचमा उनीले त इन्टरनेट टेलिभिजन अथवा अरू माध्यमले सिक्ला, त्यो पनि पहुँचमा नहुने यहाँले अघि पाँच प्रकारका भन्नुभयो, त्यो पाँचौँ प्रकारको विद्यार्थीलाई र उसको अभिभावकलाई चाहिँ के भन्नुहुन्छ, कसो गर्यो भनेदेखि उसले राहत पाउन सक्ला? खास गरिकन हामीले अभिभावकलाई एउटा चाहिँ भनौँ न एउटा चाहिँ सल्लाह दिने कुरा हो, मोटिभेसन गर्ने कुरा हो। तपाईँले बच्चालाई आफूसँगै चाहिँ खेलाउनुहोस्, आफैसँगै चाहिँ काममा चाहिँ इङ्गेज बनाउनुहोस्, बच्चालाई चाहिँ घरभित्रै भए पनि कमसे कम चाहिँ पठन पाठन कहिले चाहिँ चित्र कोर्न लगाउनुहोस्, निबन्ध लेख्न लगाउनुहोस्, ह्यान्ड राइटिङ इम्प्रुभको लागि चाहिँ इङ्ग्लिस नेपालीको ह्यान्ड राइटिङ चाहिँ इम्प्रुभ गर्न लगाउनुहोस्, व्यवहारिक कालका चाहिँ हिसाब किताबहरू चाहिँ गर्न लगाउनुहोस् र बच्चालाई कमसे कम पठन पाठनतिरै केन्द्रित गराउनुहोस् भनेर हामीले आह्वान त गरिरहेछौँ। हामीले फोन मार्फत विभिन्न माध्यमबाट हामीले प्रयत्न त गरिरहेका छौँ, तर हाम्रो मात्रै प्रयत्नले पुग्दैन, यसलाई मुख्य गरिकन यो बेखबर राज्य चाहिँ त्यसमा लाग्नुपर्छ। राज्यले यो चाहिँ आफ्नै माटोको यत्रो चाहिँ भनौँ न नाफामा रहेको नेपाल टेलिभिजन के अरे टेलिफोनलाई भनौँ न चाहिँ एनटिसीलाई चाहिँ लगाउन सक्छ नि त, तपाईँहरूले यो चाहिँ प्रोभाइड गरिदिनुहोस्, हाम्रो विद्यार्थीलाई यो सुविधा दिनुहोस् भन्न सक्नु पर्थ्यो। आज यत्रो चाहिँ 42-43 दिन गइसक्यो, अहिलेसम्म बच्चाहरू चाहिँ त्यो खालका सुविधाहरू पाउन सकेका छैनन् र त्यो खालको योजना पनि ल्याइरहेको छैन। हामीले आफ्नै पहलमा कार्यक्रम चलाएर कमसे कम त्यो कार्यक्रम चाहिँ फेसबुकमा लाइभ दिएर त्यहाँबाट युट्युबमा राखेर आज हेर्न पाएन भने पनि भोलि त्यसले हेर्न पाओस् भनेर कमसे कम एउटा चाहिँ पहल कदमी गरिरहेका छौँ, हामीले प्रयत्न गरिरहेका छौँ। आज 4-5 दिन भयो तपाईँको बुद्ध टेलिभिजनबाटै हामीले कार्यक्रम चलाइरहेका छौँ। यो हामीसँग क्षमता भएर हामीसँग ऊ भएर होइन, हामीलाई चिन्ताका साथ ती विद्यार्थीको ती चाहिँ घरमा बसिरहेका बालबच्चाको भविष्यका लागि हामी चिन्तित भएर हाम्रो आफ्नै प्रयत्नबाट भए पनि हामीले त्यहाँसम्म चाहिँ गरिरहेका छौँ। तर यसलाई हामीले के भन्या हो त भन्दाखेरि यसलाई संस्थागत रूपमा हाम्रो बुटवल उपमहानगरपालिकाले नै यसलाई ह्यान्डलिङ गरेर यो कार्यक्रम अगाडि लिएर जान्छौँ जानुपर्छ भन्ने प्रस्ताव हामीले बारम्बार लगेकै हो र
र अहिले अहिले मात्रै बल्ल एउटा चाहिँ कमिटी फर्मेसन भएको छ, त कमिटीमा म आफू पनि छु, र अब कसरी विद्यार्थीहरूलाई क्लास दिन सकिन्छ त भनेर हामीले प्लानिङ गरिरहेका छौँ। र अब सब्जेक्ट टिचरहरू चाहिँ नि तयार गर्ने, अहिले त हाम्रो विडम्बना त के छ भन्दाखेरि विद्यालयमा शिक्षकहरू पनि हामी शिक्षकहरू पनि चाहिँ क्यापेबल हुन सकेका छैनौँ। मैले त यो कोरोनाको कारणले कोरोना यो कोभिड-19 कारणले एउटा सकारात्मक कुरो के यति नै ल्यायो त भन्दाखेरि अब आइसिटीको प्रयोग बिना शिक्षण संस्था भित्र शिक्षकको चाहिँ कुनै चाहिँ भूमिका छैन भन्ने कुरा पनि यसले एउटा प्रमाणित गरेका छ। अब शिक्षकहरू बाध्य भएर पनि अब चाहिँ आइसिटी चाहिँ मा आइसिटी बेसमा गएर टिचिङ गर्नेतर्फ लाग्नुपर्छ भन्ने खालको चाहिँ एउटा वातावरण तयार भएको छ, र यसलाई नै उपयोग गरेर शिक्षकहरू चाहिँ तयार भएर अब यो कक्षाहरू सञ्चालन गर्ने, आम बच्चाहरूमा पुग्ने, यसमा हामीले कालिकाले अवलम्बन गरेको विषयवस्तु नै हामीले त यहाँहरूलाई भनियो भने हामीले ती पाँचै प्रकारका विद्यार्थीहरूलाई समेट्ने प्रयत्न चाहिँ गरेका छौँ। विद्यार्थीहरूलाई अभिभावकलाई भनेर हामीले भनौँ न इन्टरनेट भएको ठाउँमा जुम क्लासहरू लिइरहेका छौँ, रियल क्लासहरू पनि लिएर आएका छौँ, अनि त्यसपछि त्यो नभएर टेलिभिजन भएको ठाउँमा तपाईँहरूको टेलिभिजन मार्फत गएका छौँ, त्यो पनि नभएका छन् अब फेसबुक र युट्युबमा गएका छौँ, त्यो पनि कोही नभएका त्यो केही पनि नभएको छन् पाँचौँ प्रकारको जुन विद्यार्थी छ त्यसलाई हामीले अभिभावकलाई सम्पर्क गरेर कुनै पनि माध्यमबाट उसलाई चाहिँ लिएर आएर एउटा चाहिँ भनौँ न इमेल चाहिँ निर्माण गर्नुहोस् र इमेल हामीलाई पठाइदिनुहोस्। इमेलमा प्रिन्ट म्याटरहरू हामीले पठाइदिन्छौँ, त्यहाँबाट भए पनि तपाईँले प्रिन्ट आउट निकालेर भए पनि पढ्न चाहिँ लगाउनुहोस् बच्चालाई भन्ने किसिमले हामीले प्रयत्न गरिरहेका छौँ। अब बुटोल उपमहानगरपालिका शिक्षा महाशाखाले अब अहिले चाहिँ आएर हिजो मात्रै एउटा चाहिँ निर्णय गरेको छ, अब हामीले अब यहाँहरूकै सञ्चार साधनहरूलाई प्रयोग गरेर पनि हामीसँग उपलब्ध भएका सबै खालका चाहिँ अपर्च्युनिटीहरूलाई प्रयोग गरेर अवसरहरूलाई चाहिँ लिएर त्यो अवसरहरूलाई चाहिँ हामीले अब भनौँ न तपाईँहरूको चाहिँ फेसिलिटीहरू जुन जुन विद्यार्थीहरूलाई जे चाहिँ फेसिलिटी प्राप्त छ त्यो चाहिँ अनुसार भए पनि कक्षा सञ्चालन गर्नेतिर हामी सोचिरहेका छौँ। हजुर, अब अहिलेको लागि यही हो। अब मुख्य कुरा एउटा विद्यालयले एउटा पालिकाले मात्रै गरेर हुन्न, यो राष्ट्रिय रूपमा अब कर्णालीका जुम्ला हुम्ला जस्ता ती चाहिँ दुर्गम ठाउँमा जहाँ चाहिँ स्कुलको छानो छैन, बस्ने डेस्क बेन्च छैन, तिनका इन्टरनेटका कुरा कहाँ हुन्छन्, त्यहाँ टेलिभिजनका कुरा कहाँ हुन्छन्, त्यहाँ तिनको विषयमा पनि चिन्ताका साथ त्यसलाई चाहिँ शैक्षिक व्यवस्थापन गर्ने पाटोतिर बेखबर भयो जस्तो लागिरहेछ। हामीलाई औडा हुन्छ, हामी शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरू, हामी शिक्षण गरिरहेका मान्छेहरूलाई यी बालबच्चीका बच्चाको भविष्य, तिनको चाहिँ एउटा चाहिँ बाल मनोविज्ञान, यो हेरेर हामीलाई चिन्ता लागिरहेको छ। यही चिन्ताका साथ हामीले चाहिँ आफ्नो ठाउँबाट सुझाव सल्लाह दिइरहेका छौँ। अब यसलाई तुरुन्तै यसलाई चाहिँ व्यवस्थापन गर्नेतिर र एउटा दीर्घकालीन ढङ्गले अहिले चाहिँ कोरोना भनौँ न यो कोभिड-19 चाहिँ एउटा यो अवस्था सिर्जना गर्यो, फेरि भोलि भने अर्को भविष्य आउन्न भन्ने त छैन, त्यस कारणले पनि यो प्रिपेयर भएर बस्नुपर्छ। यहाँ चाहिँ मैले त अहिले देखिरहेको छु त विश्वमा त्यो विश्वलाई 17 पटक ध्वस्त बनाउने त्यत्रा चाहिँ हतियार बनाउन सक्नेले मानव चाहिँ स्वास्थ्यलाई ख्याल गर्नेलाई केही पनि गरेर यिनी त ऊ चाहिँ भनौँ न विश्वमा दादागिरी देखाउने खालका यस्ता हतियार निर्माण गर्नेतिर चाहिँ खर्च गरेर छन्, आखिर जनताको लागि त खासै केही पनि रहेनछ, यो त अहिलेको स्थितिले देखायो। त्यो हुनाले पनि अहिले अब सरकारले सबै खालका अन्य कुराहरू नै अर्थात् मानव कल्याणका लागि गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगार उसको जीवन पद्धति यसको लागि गर्नुपर्छ भन्ने किसिमको चाहिँ अवस्था अब चाहिँ अहिलेको अवस्थाले चाहिँ जानकारी भयो होला भन्ने हामीलाई लाग्छ। र यही हो मेरो अन्त्यमा घनश्याम सर, यो तपाईँले अघि भन्नुभयो सञ्चार माध्यमहरूको प्रयोग गरेर युट्युब फेसबुकहरूबाट कक्षा सञ्चालन गर्नुभएको छ, संक्षिप्तमा यो कत्तिको प्रभावकारी ठहर भयो यहाँको यो 4-5 दिनको यो अनुभवले? अर्का खाँचीका दुईजना अभिभावकले फोन गर्नुभयो र एकजना दानको एकजना सरले मलाई फोन गर्नुभयो, सर यो तपाईँहरूले गरेको काम छ नि असाध्यै राम्रो छ, अब यो यो पहुँच पनि नभए टेलिभिजनको पहुँच पनि नभएका ठाउँमा त विद्यार्थीहरू अहिले पनि प्रताडित छन्, तर यो टेलिभिजन आउने ठाउँमा तपाईँहरूले गरेको काम असाध्यै प्रशंसनीय छ,
हिजो का दुईटा क्लास ले झन बड़ी हमला अत्यंत प्रभावित बनायो र यो कार्यक्रम निरंतर चाहिँ तपाईहरुले आफ्नो विद्यालयलाई मात्र भन्दा पनि समग्र चाहिँ सबै देशभरिकै विद्यार्थीको कल्याणका लागि जुन कामहरु गर्नुभयो यसको लागि हामी चाहिँ अब एकदमै खुशी भएको छ सर। यसलाई अलि निरन्तरतालाई जान पर्यो र विद्यार्थीहरुलाई कमसेकम अझ त्यसलाई अझै स्लो अझै चाहिँ विस्तारै त्यो हाम्रो विद्यार्थीहरूको लेभल अनुसार पनि तपाईले कार्यक्रम चलाइदिनु पर्यो भन्ने प्रक्रिया आएको छ। हाम्रा विद्यार्थीहरू त हामीले भनौँ 1013 जना विद्यार्थी 9-10 पास भएर गएका 515 र 98 जना अहिले 498 जना अहिले एससी दिन तयारी भएका विद्यार्थीहरू ती विद्यार्थीहरू करिकरी हामी सबै हाम्रो पहुँचमा आइसकेको छ र उनीहरूलाई चाहिँ हामीले क्लास दिइरहेछौँ। उहाँहरूले चाहिँ राम्रो चाहिँ प्रतिक्रिया आएको छ, धेरै फाइदा भएको छ बच्चाहरूलाई र अन्य हामीले त अब यो तपाईँको टेलिभिजन मार्फत गरेको कार्यक्रमले त कालिकालाई मात्रै टार्गेट गरिरहेका छैनौँ, हामीले समग्र देशभरिकै विद्यार्थी जो चाहिँ 10 क्लासमा पढिरहेका छन् अथवा एसीको तयारी गरिरहेछन् उनीहरूलाई कमसेकम पठन पाठनतिर केन्द्रित गर्ने हिसाबले यो कार्यक्रम गरेका छौँ र यसको प्रतिक्रिया साह्रै राम्रो पाएका छौँ। हामीले कतैबाट पनि यो नराम्रो गर्नुभयो भन्ने हामीलाई छैन, बरु केही केही मान्छे आफूले नि केही नगर्ने, आफ्नो केही बलबुता क्षमता पनि नहुने र अरूले गरेको पनि ढा गर्नेहरूलाई त यो औडा भएको छ, यो के गरे यिनीहरूले भनेर चाहिँ पुरै छटपट्टी अवस्था छ। तर सकारात्मक सोच भएका मान्छेहरूलाई मैले देख सबैबाट हामीले प्रशंसा नै पाएका छौँ। यस्तो प्रतिक्रिया हाम्रो टेलिभिजनमा पनि धेरै आएका छन्, कतिपय सञ्चार माध्यमले यो कार्यक्रम पनि मागेका छन्। यो विषयमा तपाईँहरूसँग बसेर फेरि छलफल गराउँला, धेरै ठाउँबाट टेलिफोनहरू पनि आएका छन्, यसका धेरै सकारात्मक पाटाहरू छन्, यो विषयमा छलफल गराउँला। यो महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण विचार राख्नुभयो अभिभावक र विद्यार्थीहरूलाई, यहाँका यी महत्त्वपूर्ण धारणाहरू विचारहरूले सन्देशहरूले एक ढङ्गको विक्षिप्त अवस्थामा पुगेका अभिभावकहरूलाई बालबालिकाहरूलाई मोनोटोनसमा रहेका बालबालिकाहरूलाई एउटा ऊर्जा प्रदान गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद नेपाल बुद्ध टेलिभिजन र सरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ सर। कालिका मानव ज्ञान माध्यमिक विद्यालय र यो विद्यालयका प्रधान अध्यापक घनश्याम पाठक हुनुहुन्थ्यो। उहाँले पनि भन्नुभयो कि लामो समयदेखि मान्छेहरू घरमै बसिरहने, त्यो पनि पठन पाठनमा सक्रिय हुनुपर्ने बेलाका बालबालिकाहरू लामो समय घरमा बसिरहँदाखेरि उनीहरूमा मोनोटोनस हुनसक्छ, उनीहरूमा पढिरहने अथवा त्यो ढङ्गको ऊर्जा मर्न सक्छ र यसले हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूमा फरक ढङ्गका विचारहरू खेल्न सक्छन् र यसले ठुलो असर पुर्याउन सक्छ। यो चिन्ता हाम्रो छ, विद्यालयका शिक्षकहरूको छ, तपाईँहरू सम्पूर्ण अभिभावकहरूको छ। यही चिन्तालाई कसरी हामीले कम गर्न सकिन्छ? विपद यो सबै क्षेत्रमा छ, यो विपद सबै देशहरूमा छ, तथापि के गर्न सकिन्छ? यो विपदका बिचबाट उठेर हामी के गर्न सक्छौँ, के कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। त्यसै गरी अन्य हाम्रा अतिथिहरूसँग पनि हामीले निरन्तर सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग पनि निरन्तर कुराकानी गरिरहन्छौँ। हामीले एकैचोटि संवाद गर्ने प्रयत्न थियो तर प्रविधिका कारणले केही टेक्निकल समस्याहरू आए, हामी क्रमशः राख्छौँ। यति बेला हामीसँग बुटोलको कालिका मानव ज्ञान स्कुलका प्र घनश्याम पाठक हुनुहुन्थ्यो, त्यस पछाडि हामीले यो क्षेत्रमा खास गरी शिक्षा क्षेत्रमा निरन्तर कलम चलाउने र शिक्षा क्षेत्रका नीति नियमदेखि भएका क्रियाकलापहरूमा नजिकबाट नियालिरहनुभएका एकजना पत्रकार, शिक्षा पत्रकार समूहका यो प्रदेशका सचिव पनि हुनुहुन्छ र बुटोलको बुटोल टुडे दैनिकका सम्पादक कृष्ण मल्ल हामीसँग प्रत्यक्ष जोडिँदै हुनुहुन्छ। उहाँसँग पनि हामीले यही शिक्षा क्षेत्रको यो कहर, यो कष्टकर परिस्थितिबाट विद्यार्थीहरूलाई कसरी हामीले जोड्न सक्छौँ, उनीहरूमा खेलिरहेको त्यो जुन मोनोटोनस छ यसलाई कसरी अन्त्य गर्न सक्छौँ र भएका प्रयासहरू कतिको सान्दर्भिक छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। कृष्णजी कृष्णजी यहाँलाई स्वागत छ। हामीले केही अतिथिहरूसँग केही सरकारी
प्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ, हामी संयुक्त रूपमै संवादको प्रयत्न गरेका थियौँ, प्रविधिका कारणले सकिएन, यहाँको पनि हामी प्रतिक्रिया लिन्छौँ। शिक्षा क्षेत्रमा नजिकबाट यहाँले नियालिरहनु भएको छ, कलम चलाइरहनु भएको छ, यो विपद यो कुनै सङ्केत गरेर आउने होइन, एक्कासी आउने हो भनेर पनि भनिन्छ, तर लामो समय भयो हामी विपदको पूर्व तयारीका सन्दर्भमा, खास गरी शिक्षा क्षेत्रका सन्दर्भमा हामीले गरेका यहाँको स्थानीय तह प्रदेश सङ्घले गरिरहेका काम क्रियाकलापहरू र लामो समयदेखि विद्यालय जान नपाएका, लामो समयदेखि आफ्ना साथीभाइहरूसँग सँगै बसेर पढ्न नपाएका बालबालिकाहरूमा जुन ढङ्गको एउटा परिस्थिति छ, यो परिस्थितिमा हामीले के गर्नु पर्थ्यो, के गरिरहेका छौँ र के गर्नुपर्छ? खास गरेर हेलो हजुर केहीजी, हजुर हजुर अब मलाई सुनिराख्नु भएको छ, मलाई कुरो नै होइन। त्यस अवस्थामा अहिले हाम्रो दहको सरकार प्रदेश सरकारले हजुर हजुर तयारी पर्याप्त आफ्नो ढङ्गले चाहिँ कामहरू गर्ने क्रम चाहिँ बढिरहेको थियो। हुन त हिजो मात्रै चाहिँ शिक्षा प्रविधि मन्त्रालयले एउटा सूचना जारी गरेर भ्रमलाई हटाउने प्रयास चाहिँ गरेको छ, तर त्योभन्दा अगाडिका जुन गतिविधिहरू थिए ती गतिविधिहरू हुनुको चाहिँ कारण के थियो त भन्दाखेरि यी तिनवटा सरकारको समन्वय नभइकन तरिकाले काम गर्ने कारणले तिनै सरकारहरू जुन रूपमा चाहिँ विपदको बेलामा अहिले कोरोना बेलामा तयार गर्नुपर्ने गर्नु पर्थ्यो नै गरे अवस्था चाहिँ छैन भन्न चाहिँ म चाहन्छु। केन्द्र सरकारले तिनवटा चाहिँ प्रत्यक्ष माध्यम र एउटा चाहिँ तपाईँको अप्रत्यक्ष माध्यम गरेर चारवटा विकल्पहरू चाहिँ लिएको छ। पहिलो विकल्प भनेको चाहिँ रेडियोको माध्यम र चौथो भनेको चाहिँ अभिभावकहरूले नै प्रिन्ट माध्यमबाट चाहिँ यो कक्षाको सिकाइ चाहिँ अगाडि बढाउने भन्ने तयारी गरिरहेको अवस्था छ। तर चाहिँ त्यो गरिरहँदा तयार गरे वेबसाइटमा राखिदियो, त्यसपछि आएर चाहिँ प्रदेश सरकारलाई यसरी जा भनेर भन्न सकेन। मैले यो यो गरेँ भइरहेको अवस्था चाहिँ सिकाइका धेरै तरिकाहरू पनि होलान्, खास गरी यस्तो विपदको अवस्थामा चाहिँ कस्तो खालको सिकाइ प्रभावकारी हुनसक्छ? हाम्रो जस्तो क्षेत्रगत अवस्था र फरक फरक प्रकारका विद्यार्थीहरू पनि फरक फरक वर्गका विद्यार्थीहरू पनि भएको अवस्थामा सिकाइको माध्यम तौर तरिका के हुनसक्छ? खास गरेर यसमा एउटै माध्यम चाहिँ अहिलेको लागि पर्याप्त चाहिँ होइन। कुन माध्यममा कुन हिसाबले भन्दाखेरि सबै बालबालिकाहरू एउटै पहुँचमा एउटै वर्गमा चाहिँ छैनन् र सबै स्कुलहरू पनि त्यो अवस्थामा चाहिँ देखिँदैनन्। स्कुलहरूको पनि वर्ग छ, तपाईँको चाहिँ विद्यार्थीहरूको पनि वर्ग छ, एउटा किन्जीसँग हामी कुराकानी गरिरहेका थियौँ। खास गरी यो फरक फरक वर्गका अथवा
विविधताका आर्थिक अवस्था त्यसमाथि पनि हाम्रो सामाजिक संरचना भू बनोट धेरै कारणले पनि हामीले एकै ढङ्गले सिकाइरहँदाखेरि त्यसको प्रभावकारिता रहन सक्दैन भन्ने गुनासाहरू पनि एकातिर छन् भने अर्कोतर्फ अहिलेको जुन सङ्कट छ यो सङ्कटबाट उन्मुक्ति पाउनका लागि हामीले गरेका प्रयासहरू कति सकारात्मक छन् अथवा हामीले कति प्रयास गरिरहेका छौँ अथवा पूर्व तयारी अघि कृष्णजीले भन्नुभयो हामीले जति तयारी गर्नुपर्थ्यो जति हामीले भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्न सकेनौँ त्यस कारणले पनि हामीलाई समस्या भयो एकातर्फ भने अर्कोतर्फ चाहिँ राज्यका संयन्त्रहरूले यो विपदको घडीबाट शिक्षा क्षेत्रलाई माथि उठाउनका लागि जुन ढङ्गको प्रयत्न जुन ढङ्गको प्रयास र सक्रियता देखाउनु पर्थ्यो त्यो नदेखाएको र त्यसको आलोचना भइरहेको छ। यति मात्रै होइन एउटा विद्यालयले परीक्षाको नतिजा निकाल्छ अर्को विद्यालयले परीक्षाको नतिजा रोक्छ एउटा पालिकाले नतिजा निकाल्न भन्छ अर्को पालिकाले नतिजा निकाल्न भन्छ एउटा प्रदेश सरकारले नतिजा निकाल्न भन्छ स्थानीय सरकारले नतिजा रोक्न भन्छ यो ढङ्गको पनि समन्वय यतिसम्मको यो तहसम्मको पनि समन्वय हामीले गर्न सकिरहेका छैनौँ त्यस कारणले पनि अझ धेरै चुनौतीहरूबाट पाठ सिकेर माथि उठ्न हामीलाई निकै गाह्रो छ। यो गाह्रोलाई हामीले सामूहिक रूपमा वहन गर्ने सामूहिक रूपमा नीति निर्माण र योजना बनाएर अगाडि बढ्ने हो भनेदेखि मात्रै हामीले पार पाउन सक्छौँ होइन भनेदेखि त्यही ढङ्गका समस्याहरू आउन सक्छन् र यसले बालबालिकाहरूमा परेको असर र उनीहरूलाई त्यो असरबाट माथि उठाएर फेरि अर्को नयाँ ढङ्गको नयाँ जोस जाँगर र उहाँहरूको सक्रियताका साथमा शिक्षा क्षेत्रमा अगाडि बढाउन हामीले पार लाउन सक्दैनौँ यो एउटा चिन्ताको विषय हो। यो चिन्ताको विषयलाई पार लाउनका लागि पनि हामीले सरकारबाट अब बालाहरूसँग संवाद र कुराकानी गरिरहेका छौँ उहाँहरूसँगको यो संवादले उहाँहरूसँगका यी कुरा क्रियाकलापहरूले पनि के सङ्केत गर्छ भनेदेखि शिक्षा क्षेत्रलाई कोरोनाको यो प्रभावबाट चुल्लुम्मा डुबिरहेको यो प्रभावबाट बिस्तारै माथि उठाउने र बिस्तारै ट्र्याकमा ल्याउनका लागि अझ धेरै गर्न जरुरी छ अझै पनि समय छ। हाम्रा सरकारवाला निकायहरू जाग्नुहोस् यहाँहरू उठ्नुहोस् समन्वय गर्नुहोस् सहकार्य गर्नुहोस् र शिक्षा क्षेत्रलाई फेरि माथि उठाउनुहोस्। हामीले आज विश्वका धेरै राष्ट्रहरूको विपत्ति देखेका छौँ ती विपत्तिहरूमा निकै सक्रियताका साथ सबै इफेक्टहरू प्रयोग गरेर लडिरहेका छन् खास गरी स्वास्थ्य क्षेत्रमा हामीलाई थ्रेड हो यो स्वास्थ्य क्षेत्रमा थ्रेड आइरहँदाखेरि अर्कोतर्फ हाम्रो शिक्षा क्षेत्र डुब्नु हुँदैन त्यसलाई बचाइराख्नका लागि हामी एकातर्फ कोरोना विरुद्धको लडाइँमा छौँ त्यो मोर्चामा सँगसँगै छौँ भने अर्कोतर्फ शिक्षा क्षेत्रलाई डुब्न दिनु हुँदैन यदि त्यो शिक्षा क्षेत्र यदि डुब्यो भनेदेखि फेरि भोलि अर्को एउटा चुनौती आउन सक्छ त्यस कारणले समाज र राष्ट्रलाई सही ट्र्याकमा लैजाने सही दिशा निर्देश गर्ने क्षेत्र भनेकै शिक्षा क्षेत्र हो। यो शिक्षा क्षेत्रलाई हामीले कसरी माथि उठाउन सक्छौँ कसरी हामीले भूमिका खेल्न सक्छौँ यो संवादमा हामी जोडिरहेका छौँ। हामीले केही आदरणीय दर्शक महानुभावहरूका पनि विचार केही समय पछाडि लिनेछौँ उहाँहरूका ती विचार र धारणाहरू पनि यहाँहरूमा हामीले राखेर यो शिक्षा क्षेत्रमा देखिएका चुनौतीहरूलाई हामीले कसरी पार लगाउन सक्छौँ भन्ने सन्दर्भमा पनि हामीले कुराकानीको प्रयत्न कुरा संवादको प्रयत्न गरिरहेका छौँ। हाम्रा धेरै आदरणीय दर्शक महानुभावहरूले पनि प्रतिक्रिया राख्नुभएको छ हाम्रा फेसबुक पेजहरूमा पनि यहाँहरूका विचारहरू आइरहेका छन् ती विचारहरूलाई पनि हामीले स्थान कर्मश स्थान दिनेछौँ र त्यसले पनि एउटा के सङ्केत गर्नेछ भने डुब्न लागेको शिक्षा क्षेत्रलाई माथि उठाउनका लागि हामीले गरिरहेका प्रयत्नहरू ती प्रयत्नहरूबाट हामीले सिक्न सकिने अथवा हामीले गर्न सकिने हाम्रा कामहरू भूमिकाहरूका सन्दर्भमा पनि आज प्रश्न उठेको छ। यहाँहरूले देख्नुभएको छ दृश्यमा कारुणिक दृश्यहरू छन् हाम्रा विद्यालयहरू हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूले पढ्ने विद्यालयहरू सुनसान बनेका छन् एउटा चिन्ता सर्वत्र छाएको छ कसरी हामीले यो शिक्षा क्षेत्रलाई उकास्न सक्छौँ यो विपदको घडीमा पनि हाम्रो शिक्षा क्षेत्रको ज्योति बालिरहन सक्छौँ यो विषयमा हामीले संवाद र छलफल गरिरहेका छौँ। हामीले कुराकानीको प्रयत्न संवाद निरन्तर जोडिरहेका छौँ प्राविधिक रूपमा हामीले एकैपटक हाम्रा आदरणीय
महानुभावहरूलाई राखेर संवाद गर्न सकेनौ, शैक्षिक संवाद गर्न सकेनौ, त्यसकारणले पनि हामीलाई केही समस्याहरू देखिए। तथापि हामीले एकै पटक हाम्रा धेरै आदरणीय व्यक्तित्वहरूलाई जोड्न नसके पनि फरक फरक ढंगले प्रतिक्रियाहरू लिइरहेका छौँ। यसअगाडि शिक्षा पत्रकार समाजका सचिव कृष्ण मल्लजी हुनुहुन्थ्यो, उहाँले पनि महत्त्वपूर्ण सुझाव राख्नुभयो, हामी विपदका सङ्केतहरू आइरहँदाखेरि खै के तयारी गरेका रहेछौँ त, हामीले कुनै तयारी नगरिकन हामीले विवेक शून्य बनाएर बस्दाखेरि समस्याहरू आउन सक्छन्। त्यस कारणले पनि हामीले आफ्ना विवेकहरूलाई शून्य बनाउनु हुँदैन, योजना तौर तरिका नीति निर्माणहरू गर्ने र विपदको घडीमा माथि उठेर हामीले काम गर्नु अहिलेको आवश्यकता हो। त्यो गर्न सकियो भने मात्रै हामीले हाम्रा भविष्यका सन्ततिहरूलाई माथि उठाउन सक्छौँ। यो अहिलेको विषम परिस्थितिमा एकातिर हामीले अघि पनि भन्यौँ बालबालिकाहरूका नतिजाहरू कतिपय रोकिरहेका छन्, अर्कोतर्फ बालबालिकाहरूले आफ्नो कक्षा उत्तीर्णपछि पाउनुपर्ने पुस्तकहरू पनि सहज ढङ्गले पाउन नसक्ने अवस्था छँदैछ। यो एउटा बहसको विषय अहिले बनिरहेको छ। आर्थिक सङ्कटमा गुज्रिरहेको समाजमा फेरि यो पुस्तक परिवर्तन गर्ने र बालबालिकाहरूमा अथवा अभिभावकहरूमा आर्थिक बोझ पार्नु हुँदैन भन्ने टिप्पणीहरू पनि एकातर्फ गरिएको छ। के शिक्षा क्षेत्रमा खास गरी पाठ्यपुस्तकहरूको परिवर्तन अहिलेको अवस्थामा कतिको सान्दर्भिक छ, अथवा अहिलेको यो परिस्थितिमा पुस्तक पसलहरूमा भिड लागेर पुस्तक किन्ने अवस्था छैन, पुस्तकहरू आफ्नो बालबालिकाहरूलाई घरमा ल्याउनका लागि अभिभावकहरूले त्यो जोखिम उठाउन नसक्ने स्थिति छ, के अनलाइनबाट पुस्तकहरू खरिद गर्न सक्ने वातावरण सिर्जना हुन सक्छ, के त्यो व्यवस्था निर्माण गर्न सकिन्छ, हामी यो प्रसङ्गमा पनि कुराकानी गर्दैछौँ समग्र शिक्षा क्षेत्रका विषयमा। यति बेला हामीसँग पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष हरिहरियाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ। केही समस्या देखिएका छन् हरि सर? हजुर, बुद्ध टेलिभिजनमा आज हामीले शैक्षिक बहस र यो शैक्षिक बहसमा चाहिँ खास गरी यो वैकल्पिक शिक्षा र यो विपदमा वैकल्पिक शिक्षा र पुस्तकहरूको सहजताका सन्दर्भमा के गर्न सकिन्छ, अब यहाँ पुस्तक व्यवसायी पनि पुस्तक व्यवसायीहरूको छाता सङ्गठनको नेतृत्व पनि गरिरहनु भएको छ, बहसको विषय पनि बनेको छ कि पुस्तकहरू बालबालिकाहरूले कसरी पाउने एउटा कुरा, अर्को कुरा चाहिँ पाठ्य पुस्तक परिवर्तन नयाँ शैक्षिक सत्रसँगै परिवर्तन गरिने जुन ट्रेन छ यो ट्रेनका विषयमा पनि बहस छ। यहाँलाई के लाग्छ, हामी बालबालिकाहरूलाई अथवा अभिभावकहरूकोमा पाठ्य पुस्तक कसरी पुर्याउन सक्छौँ? धन्यवाद विक्रमजी, समसामयिक विषय उठान र यसको यसलाई बहसको रूपमा ल्याउनु भएकोमा तपाईँ र बुद्ध सामुदायिक टेलिभिजन विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। खास गरी देशको समग्र परिस्थिति लथालिङ्ग भत्ताभुङ्ग बनेको छ, अहिले कोरोनाको कहरमा देश अल्झिरहेको अवस्थामा यसबाट शिक्षा क्षेत्र विद्या पुस्तक प्रकाशक तथा विक्रेताहरू रहने कुरी भएन, विभिन्न देशहरू तथापि नयाँ शैक्षिक जहिले सुरु होला तर समयमा बच्चाले नयाँ क्लासका किताबहरू हेर्न पाउँदा देख्न पाउँदा त्यसमा भएका विषयवस्तुलाई गर्न सकिन्न र बच्चाले पनि कहिले पनि केही न केही नयाँ कुरा सिक्ने परिस्थिति भएको हुनाले यसलाई सामाजिक दूरी कायम गर्दै सम्म बढी परोपकारी किसिमले पुस्तकको वितरणलाई व्यवस्थापन गर्न सक्यो भने सरकारले संक्रमणको जोखिम कम गर्न सकिने तर पुस्तकको व्यापारको मोडेललाई परिवर्तन गर्नुपर्ने देखिन्छ, जस्तो हामी देखिन्छ सयौं अभिभावक तथा विद्यालयलाई लाइन लगाएर भिड गराएर बेच्ने परिस्थिति भन्दा पत्र पत्रिकाहरू हगर माथर मार्फत हगरमा पुर्याइन्छ। हाम्रा स्थानीय विक्रेता व्यवसायीहरूले आफ्नो सेरफेरमा रहेका अभिभावक तथा विद्यार्थीहरूका लागि
न्यून जोखिमका साथ व्यवस्था गर्न सकिन्छ। यसका लागि विद्यालय प्रशासनले खास गरी विद्यालय व्यवस्थापन समिति विद्यालय व्यवस्थापनले उहाँले पठन पाठनका लागि स्वीकृति दिनु भने नयाँ किताब किन्ने क्रम पनि कम मुभमेन्ट कम भन्दा हुँदाखेरि यो संक्रमणको प्रभाव पनि कम मानिन्छ। हामीले विद्यालय शिक्षासँग राख्ने स्थानीय पालिका तहका शिक्षा समितिहरू र हामी व्यवसायीहरू समग्रमा मिलेर यो कोरोनाको कहरबाट विद्यार्थी र विद्यालयले पात्री मुक्त गर्न सकिन्छ। यसले शैक्षिक व्यवस्थापनमा पनि सहायता प्रदान गर्यो र विद्यार्थीका हातमा नयाँ संक्रमणको जोखिम उत्पन्न नहोस् भन्ने कुरामा होस् हामी सबै सम्पर्क गरिराख्छौँ। अब यो नयाँ पाठ्य पुस्तक हातमा पार्ने कुरा यहाँले त्यसको मोडलको कुरा गरिहाल्नुभयो, तर धेरै विद्यार्थीहरूले त आफू कक्षा उत्तीर्ण भएको हो कि होइन जानकारी पनि पाएका छैनन् अथवा नतिजा नै सार्वजनिक हुन सकेको छैन। यहाँको हाम्रो पूर्व तयारीका सन्दर्भमा यहाँले पनि भन्नुभयो, पूर्ववक्ता अतिथिज्यूहरूले पनि भन्नुभयो, अब एउटा बालबालिकालाई नयाँ पाठ्य पुस्तक आफ्नो हातमा पाउँदाखेरि ऊ कति प्रफुल्ल हुन्छ, सुरुदेखि अन्तिमसम्मका प्रत्येक पानाहरू र त्यहाँका चित्रहरू अध्ययन गर्छ र उसले त्यो पढ्ने रुचि त्यही पुस्तकले पनि बदल्न सक्छ। हामीले यति लामो समय लकडाउन भयो, ए झन्डै डेढ महिनाभन्दा बढी समय बालबालिका घर बसे, यो पिरियडमा हामीले पुस्तक पुर्याउन नसक्नुको पछाडिका कारणहरूमा पाठ्यपुस्तक परिवर्तनको चलखेल पनि एउटा हो भनेर भनिन्छ, होइन? यहाँले के बुझ्नुभएको छ, यो विषयमा यहाँको धारणा के हो? हजुरले भनेको परीक्षा परीक्षाफल ननिस्किएका बेलाखेरि पनि केही कन्फ्युजन छ भन्ने खालको कुरा गर्छ। अहिलेको पछिल्लो हाम्रो प्रणाली परीक्षा प्रणाली भनेको विद्यार्थी फेल नहुने प्रणाली हो। विद्यार्थी स्वाभाविक रूपमा तल्लो ग्रेडमा पढेको विद्यार्थी माथिल्लो ग्रेडमा जान्छ, उसले कुन विषय छनौट गर्ने विषय छनौटको रूपमा उसका फरक फरक कुराकानी गरिरहेका छौँ हरियारियाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष हुनुहुन्थ्यो कि पाठ्यपुस्तकहरू यो विपदकै घडीमा पनि हामीले कमसेकम ती अभिभावकहरूकोमा ती विद्यार्थीहरूकोमा पुर्याइदिएको भएदेखि पनि उसले केही पढ्थ्यो होला भन्ने ढङ्गको तर्क निकै जेनुन तर्क हो। आफ्ना पुराना पाठ्यपुस्तकहरूको परीक्षा दिइसकेका बालबालिकाहरूले नयाँ पाठ्यपुस्तक पाउँदा साथ अथवा माथिल्लो क्लासको पाठ्यपुस्तक पुरानै भए पनि पाउँदा उमा नयाँ उत्साह र उमङ्ग आउँछ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले यति काम पनि गर्न सकिरहेका छौँ, हामी यहाँमा नीतिगत रूपमा समस्या छन्। हरेक नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तक परिवर्तन गर्ने, त्यो परिवर्तनका लागि सरकारी निकायहरूले त्यसलाई चाहिने स्वीकृति दिनुपर्ने र उसका पनि अनेक खालका त्यहाँका बिचमाका सरकारी र निजी क्षेत्रका पनि इन्ट्रेस्टहरू जोडिने र ती इन्ट्रेस्टहरूका कारणले पाठ्यपुस्तकहरू समयमा नपुग्ने यो पुरानै रोग हो। हामी चाहे कर्णालीको कुरा गरौँ, चाहे बुटोलकै कुरा गरौँ, अनेक न अनेक ढङ्गले पाठ्यपुस्तकहरू परिवर्तन हुने, तर्कसहित परिवर्तन हुँदाखेरि त्यसलाई सहज मान्न सकिएला अथवा परिवर्तनै गर्ने हो भने पनि बेलैमा पाठ्यपुस्तकहरू छपाएर सम्बन्धित ठाउँमा पुर्याउन नसकिनु यो पुरानै रोग हो। त्यसमाथि यसपटक त ती ढङ्गका क्रियाकलाप गर्नेहरूलाई तर्क गर्न प्रशस्तै आधारहरू छ। कोरोनाको विपदका कारणले पाठ्यपुस्तक समयमा पुर्याउन नसक्ने तर्क मलाई लाग्छ अर्को नयाँ शैक्षिक सत्र आउँदासम्म पनि उहाँहरूका तर्क र ओठे जवाफहरू यो हुनेछन्। हामीले प्राविधिक रूपमा केही समस्या देखेका छौँ, हाम्रा अतिथिहरूसँग कुराकानी सहज ढङ्गले गर्न सकिरहेका छैनौँ। बुटुलको न्यू होराइजन स्कुलका प्राचार्य लोकनाथ उपाध्यायसँग हामीले कुराकानी गर्ने हाम्रो प्रयत्न रहनेछ, नभए हामी उहाँसँग टेलिफोनमा पनि संवादको प्रयास गर्नेछौँ। प्राविधिक रूपमा हामीलाई समस्या देखिएको छ, हामीले प्रत्यक्ष रूपमा संवाद गर्न नसकिएमा हामीले त्यो
विकल्प पनि हामीले अगाडि सार्ने छौं र त्यसरी पनि हामीले कुराकानी गर्ने छौं तर पनि यो पाठ्यपुस्तकका सन्दर्भमा अघि पूर्वाध्यक्ष ज्यू हरियरियालले भने जस्तै हामी अझै पनि ढिला नगरौँ हाम्रा पाठ्यपुस्तकहरू बालबालिकाहरूलाई यदि पुरानै अथवा नयाँ नै गर्ने हो भने पनि ढिला नगरिकन बालबालिकाहरूकोमा होम डेलिभरी भरिकै व्यवस्था गर्न सक्ने वातावरणै सिर्जना गर्ने हो भने पनि यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्न सक्छ लामो समय मोनोटोनस भएका बालबालिकाहरूले नयाँ पुस्तक पाउँदा अथवा आफू माथिल्लो क्लासमा चढेको र त्यो पुस्तक पाउँदा उनीहरूमा प्रफुल्लता सिर्जना हुन्छ पढ्ने बानीको विकास हुनसक्छ र बिस्तारै कर्मशः कोरोनाको कहर पछाडि विद्यालयमा नयाँ जोसका साथ बालबालिकाहरू जान सक्छन् त्यो तातर्फ पनि सरकारवाला निकायले बेलैमा सोचोस् हाम्रो यो आग्रह हो हामीले कुराकानीको प्रयत्न गरिरहेका थियौँ हरियाल फेरि पनि सम्पर्कमा आउनुभएको छ प्राविधिक रूपमा केही कठिनाइका बावजुद पनि उहाँ फेरि आउनुभएको छ उहाँका केही सुझावहरू हामी फेरि लिने प्रयत्नमा छौँ कि उहाँले भने जस्तै पाठ्यपुस्तक परिवर्तन गर्नुपर्ने अथवा पुरानै पाठ्यपुस्तक सञ्चालन गर्नुपर्ने यसको नीतिगत व्यवस्था के हुनसक्छ भन्ने विषयमा हरिजी हजुर मैले हजुर म आशा राखेको थिएँ नयाँ शैक्षिक सत्र सुरु भइसके पछाडि पाठ्यपुस्तक परिवर्तनको नाममा लामो समयसम्म बालबालिकाहरूले कुनै न कुनै विषयका पाठ्यपुस्तकहरू नपाउने त्यो सुगमको कुरा होस् अथवा दुर्गमको त त्यो कुरै भइहाल्यो अब अहिलेको यो विपत्तिको घडीमा पाठ्यपुस्तक परिवर्तनको कुरा र यहाँले अघि भनेको तत्काल होम डेलिभरीको कुरा यो कसरी सम्भव हुनसक्छ धन्यवाद विक्रमजी खासरी मैले के मात्रै भन्न खोजेको भने हामीले पाठ्यपुस्तक परिवर्तन गर्ने भन्ने कुरा खास गरी पाठ्यक्रम एउटै हो पाठ्यपुस्तक मात्रै फरक हुन्न हामीले सामान्यतया जनबोलीका भाषामा सामान्यले मैले पनि बुझ्ने कुरा के हो भने तपाईँले एनडिसीबाट कुरा गरे पनि एनसिएलबाट कुरा गरे पनि एनसिएलबाट विस्तारबाट फोन गरे पनि कुराको बुझाइ र भावमा फरक नपरे जस्तै पाठ्यक्रम एउटै पाठ्यक्रम भएपछि ती पाठ्यक्रमको बेसमा पढाइ हुने पुस्तकहरू जुन पढाइ पनि गुणात्मक रूपमा धेरै फरक पर्ने होइन विद्यार्थीहरूले अभिभावकले सालमा अभिभावकमा प्रयोग भएका पुस्तकहरू र छरछिमेक इष्टमित्र अघिल्लो माथिल्लो क्लासको सिनियर भाइसँग जुनियर भाइले अथवा माथिल्लो क्लासको भाइसँग जुनियर भाइले यसलाई पुरानो पाठ्य पुस्तक गर्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लागेको हो यो खासरी नेपाल सरकार प्रदेश सरकार र सङ्घीय सरकारले पनि र धेरै पालिकाहरूले पनि यो कुराको एडमिस गर्नुभएको छ मैले खासरी विद्यालयमा नजाँदा नजाँदै पनि विद्यार्थीको हात त ज्ञानका लागि जसरी घरमा पत्रिका पठाउँछौँ त्यसै गरी पुस्तक कसैको समन्वयमा समयमै पाठ्य पुस्तक अहिले विद्यालय शिक्षालाई सामान्य अलिअलि भए पनि रात अलिअलि भए रात लकडाउन अलिअलि भए घरभित्रै बसिरहने भन्दा उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ पाठ्यपुस्तक बालबालिकाहरूको हातमा पुर्याउने नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तक परिवर्तनको बहस हामी गरिरहेका छौँ इन्टरनेटका कारणले सहज सम्वादको समस्या छ यो समस्याको समाधान सँगसँगै यहाँहरूसँग हामीले अझ बढी महत्त्वपूर्ण सम्वादहरू पनि जोड्नेछौँ अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ हामीले केही अतिथिहरूलाई सम्पर्कमा ल्याउने अझै पनि प्रयास रहनेछ बुटवलको न्यू होराइजन स्कुलका प्राचार्य टेलिफोनमै पनि हामी उहाँलाई सम्पर्कमा ल्याउन सक्छौँ उहाँले पूर्व जानकारी पनि उहाँलाई भइसकेका कारणले त्यस पछाडि हामीले विद्यालयका दृश्यहरू यहाँहरूलाई देखायौँ समस्याहरू
हामीले कुराकानी गर्यौँ पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, लामो समयदेखि खास गरी पुस्तक व्यवसायसँग रहेर उहाँले महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा रहेर पनि काम गर्नुभएको छ। हामीले शिक्षक त्यसै गरी विद्यार्थी अभिभावक र सरकारवाला निकायसँगको निरन्तरको सम्पर्क र उहाँहरूसँग हुन सकेका उहाँहरूसँग भए गरेका उपायका सन्दर्भमा पनि यहाँहरूलाई हामीले धारणाहरू राख्यौँ र ती धारणाहरूका आधारमा पनि हामी भन्न सक्छौँ कि अझै पनि यो जुन विपदको घडी छ, यो विपदको घडीबाट हामीले केही न केही पाठ सिकौँ, केही न केही ढङ्गका उपायहरू निकालौँ र शिक्षा क्षेत्रलाई माथि उठाउँ। यो गर्न सकियो भनेदेखि यसले हामीलाई एउटा सकारात्मक सन्देश प्रवाह गर्न सक्छ र त्यसले सहजताको बाटो पनि निर्माण गर्न सक्छ। होइन भनेदेखि शिक्षा क्षेत्र आफैमा महत्त्वपूर्ण क्षेत्र हो, यो शिक्षा क्षेत्रमा परेको असरले दीर्घकालीन असर पुर्याउन सक्छ, यो अर्को महत्त्वपूर्ण चिन्ताको विषय हो। आज बालबालिकाहरूले दुई चार महिना पढ्न नपाउँदैमा अर्को वर्ष पढिहाल्छन् भन्ने ढङ्गका तर्कहरू पनि हाम्रो समाजमा गरिन्छ, तर यो दुई महिनाले लामो समय असर गर्न सक्छ, मनोवैज्ञानिक असर गर्न सक्छ, विद्यार्थीहरू कुलतमा फस्न सक्छन् र आफ्नो भविष्य अन्धकारतर्फ डोर्याउन सक्छन्, यो चिन्ताको विषय हो। एकजना मात्रै पनि विद्यार्थीले बाटो भिराउँदा त्यो समाजलाई र सिङ्गो राष्ट्रलाई असर पुर्याउन सक्छ, असर पुग्न सक्छ। यसले हामीलाई धेरै संवेदनशील बनाउनुपर्छ। हामी जस्ता सरकारवाला निकायले यो चिन्ता र चासोलाई हामीले अगाडि बढाएर हामीले सहजताका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि महत्त्वपूर्ण वातावरण सिर्जना गर्न सकिन्छ। हामी सबै मिलेर विपदको सामना गरिरहेका छौँ, कोरोना विरुद्ध हामी लडिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा परेको यो अहिलेको असरले चौतर्फी असर पुर्याएको छ, शिक्षा क्षेत्र मात्रै होइन, हामीले अरू विषयहरूमा पनि यसले लैङ्गिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबै हिसाबले हामीलाई असर पुर्याइरहेको छ। ती असरका क्षेत्रहरूलाई हामीले स्पेसलाइज गरेर, क्याटोग्राइज गरेर संवाद गरिरहेका छौँ। त्यो समस्यालाई कसरी चिरेर हामी माथि उठ्न सक्छौँ? हामी नेपाली विश्वका हरेक राष्ट्रमा पुगेका छौँ, नेपालको दक्ष जनशक्ति बाहिरिने विगतको ट्रेन छ, यो कोरोना पछाडिको एउटा फरक ट्रेन पनि आउन सक्छ, हामीले त्यसलाई पनि हामीले आत्मसात गर्न जरुरी छ। र यी सबै खालका समस्याहरूका बावजुद पनि हामीले कोरोना विरुद्धको लडाइँमा लड्नु नै छ। हामीले पूर्व तयारीहरू जति गर्नुपर्थ्यो त्यति हुन नसकेका तर्क पूर्ववक्ता ज्यूहरूले पनि गर्नुभयो र उहाँहरूका तर्कसँग कतिपय हदसम्म हामी सहमत पनि हुन सक्छौँ, तर विपद विपदै हो, विपदलाई हामीले सामूहिक रूपमा सामना गर्नुपर्छ। यति बेला एउटा महत्त्वपूर्ण शैक्षिक अर्गनाइजेसन संस्था बुटवलको न्यू होराइजन स्कुलका प्राचार्य लोकनाथ उपाध्याय यति बेला सम्पर्कमा हुनुहुन्छ। हजुर लोकनाथ सर, स्वागत छ यहाँलाई। अब यो कोरोनाले गर्दाखेरि सबै हाम्रा सबै क्षेत्रहरू, आर्थिक, सामाजिक, शैक्षिक सबै क्षेत्रहरूमा असर परेको छ। आज हामीले शैक्षिक क्षेत्रलाई स्पेसल गरेर केही संवादहरू गर्ने प्रयत्न गरिरहेका छौँ। अब यो कोरोनाको पूर्व तयारीका सन्दर्भमा, अहिले भइरहेको तयारीका सन्दर्भमा र हामीले भोलिका दिनमा पनि गर्नुपर्ने कामहरू के हुन सक्छन्? यहाँले आफ्नो लामो समय, आफ्नो ऊर्जाशील समय यो क्षेत्रमा बिताउनु भएको छ, यहाँको अनुभवले के भन्छ? यस्तो विपदको घडीमा हामी कसरी उभिनुपर्छ, उभिरहेका छौँ? सर्वप्रथम यो विपदको घडी चाहिँ यो समय अन्तरालमा पर्छ, यसलाई हामीले स्वीकार्नुपर्छ, होइन? अनि यसले सिर्जना गरेका जति समस्याहरू छन् ती समस्यामा हामी सुझबुझका साथ जुझ्नु पनि जान्नुपर्छ, होइन? अहिले राष्ट्रले चाहिँ जुन एउटा फलोअप गरेको छ लकडाउनको स्थिति छ, अब त्यसलाई हामीले स्थानीय सरकारसँग मिलेर हामीले चाहिँ त्यसलाई पालना गरेका छौँ र हाम्रा विद्यार्थी, हाम्रा शिक्षक, कर्मचारी, अभिभावक सबैले हामीले यसलाई पालना गरेका छौँ। अब आगामी समयमा हामीले अब राष्ट्रले जुन एउटा नीति निर्दिष्ट गर्छ त्यो अनुसार हामीहरू अगाडि बढ्नुपर्छ।
अब मेरो विचारमा अब प्रदेश नम्बर 5 अब नेपालगञ्जको अलिकति केसले र अलिकति हामीहरू अलि सन्तासमा छौँ, थपियौँ फेरि र आगामी समयमा अब सायद अब यसलाई अलिकति सहज तरिकाले चाहिँ अगाडि बढ्ने वातावरण मिलाउन सक्ला सरकारले हामीले आशा गरौँ। तत्समयसम्म हामीहरू जहाँ छौँ जसरी छौँ त्यसरी हामी रहनुपर्छ र सम्पूर्ण अभिभावक विद्यार्थीहरू अब आफूले व्यवहारिक बच्चाहरूलाई व्यवहारिक ज्ञानहरू सिकाउने अब आफ्ना यस्तो खालको सङ्क्रमण विगत यो 2000 वर्षभित्र कति 17-18 चोटि पर्यो विभिन्न काल समय कालखण्डमा भनेर उनीहरूलाई एउटा ऐतिहासिक पृष्ठभूमि पनि बताउने। पहिला पहिला पनि हामीले गाउँमा बिफर आयो भने ल त्यो गाउँमा त्यहाँ जानुहुन्न है भनेर चाहिँ एउटा लकडाउन गर्ने त्यस्तो अवस्था थियो, त्यसलाई हामीले चाहिँ बारबन्दल गरेर राख्थ्यौँ भने अहिले हामीले अब क्वारेन्टाइन अब विभिन्न नामले चाहिँ यसलाई चाहिँ उ गर्छौँ र विद्यार्थीहरू अब आत्तिनु भएन। अब हामीले शैक्षिक सत्र अलिकति पछि गए पनि जेठको अन्तिमतिर अथवा असारको सुरुबाटै सञ्चालन गर्न सकिन्छ भने पनि विद्यालयहरूमा जुन विदाहरू हुन्छन्, वार्षिक विदा हुन्छन्, दसैँ तिहारका विदाहरू हुन्छन्, तिनीहरूलाई पनि हामीले त्यसलाई पठन पाठनमा खर्चेर हामीले चाहिँ विद्यार्थीको शैक्षिक वर्षलाई हामीले चाहिँ त्यतिकै रहन दिँदैनौँ, विलिन हुन दिँदैनौँ भन्ने हामीले सल्लाह गरेका छौँ। नगरपालिकामा पनि यो शिक्षा समितिको बैठकमा पनि यी कुराहरू उठेका छन् र परीक्षाको नतिजा सबै विद्यालयहरूले तयारी गरेको अवस्था छ र अब निकट भविष्यमा हामीले अलिकति सर्कुलर पाउन साथ हामीले अभिभावकहरूलाई आफआफ्नो एप्सबाट अथवा अनलाइनबाटै हामीले चाहिँ अभिभावकहरू र विद्यार्थीहरूलाई हामीले यो जानकारी गराउँछौँ। अब निकट भविष्यमै हामीले अब अलिकति खुकुलो भयो र राज्यले पनि हामीलाई निर्देशन दियो त्यही अनुसार भने विद्यार्थीलाई पुस्तकहरू वितरण गर्ने कामहरू पनि गर्न सकिन्छ र अहिले हामीले जुन अवस्थामा छौँ अब हाम्रा विद्यार्थीहरूलाई जुमबाट, गुगलबाट, अब मेसेन्जरबाट अनि वाट्सएपबाट विद्यार्थीहरूलाई पहुँचमा राखिरहने र विद्यार्थीहरू नआत्तिनको लागि कथाहरू विद्यार्थीहरूलाई लेखन शैलीको विकास गराउन अनि विद्यार्थीहरूलाई क्रिएटिभ कामहरू गर्नलाई चाहिँ हामीले अभिप्रेरित गर्न सक्छौँ र मैले सबैलाई धैर्यता धारण गरेर आफ्नो ठाउँमा आफ्नो स्वास्थ्यको ख्याल गर्न म अनुरोध गर्छु। अब यहाँले भने जस्तो यो झन्डै 1.5 महिना हामीले यो लकडाउनको अवधि बिताएका छौँ र विदेशतिरको पनि कुरा गर्ने हो भनेदेखि अहिले अनलाइन शिक्षालाई चाहिँ एउटा आधार बनाएर परीक्षाहरू लिने पढाउने ढङ्गका काम पनि भएका छन्। हामी कहाँ यो अनलाइन कतिको प्रभावकारी छ? धेरै विद्यार्थीहरू आबद्ध भएको यो शैक्षिक संस्थाको एउटा प्रमुख पनि हुनुहुन्छ। हामी कहाँ फेरि भौगोलिक हिसाबले, आर्थिक सामाजिक हिसाबले हाम्रा अभिभावकहरूमा पनि त्यो खालको विविधता छ। कसरी हामीले त्यसलाई जोड्न सक्छौँ? यो एउटा यो विपद यसपटक आयो, यहाँले अघि भन्नुभयो पहिला पनि आउँथ्यो, फेरि पनि यो आउला होइन, यस्ता विपदका घडीहरूलाई यो एउटा शिक्षा क्षेत्रमा कस्तो खालको पाठ पनि बन्न सक्छ? यो यस विषयमा अनलाइन अहिले सबै ठाउँमा नेटको असुविधाले गर्दा सम्भव हुँदैन। अब त्यसमा हजुरको यसमा हजुरको के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब नेपाल सरकारले पनि के गर्नुपर्छ त भन्दा अब यो जुन डाटाको सुविधाहरू विद्यार्थीहरूको लागि निश्चित समयसम्मको लागि चाहिँ उपलब्ध गराउन सक्यो भने यसले अलिकति सहारा दिन्छ र सहर बजारमा जहाँ अनलाइन यो पठन पाठनको जुन अहिले चलिरहेछ एक प्रकारले सबै विद्यालयहरूले गरिरहनु भएको छ, अब यो
कतिपय 8-10% विद्यार्थीहरू अलिकति पहुँच बाहिर छन् र तिनीहरूलाई यसभित्र ल्याउनको लागि विद्यालयले अब अफलाइन एउटा प्रोग्रामहरू पनि दिएर अनि अब भ्रमणम पेपरमा उनीहरूलाई चाहिँ अरू होमवर्कहरू तिनीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापहरू त्यस्ता खालको किसिमबाट पनि जोड्न सकिन्छ र यिनी नै कुराहरू अस्ति भएका थिए बाबुहरू तिनीहरूले यसलाई यसरी अभ्यास गर यहाँ छ यी चिजहरू भनेर उनीहरूलाई हामीले फोनबाट पनि हामीले चाहिँ ऊ गर्न सक्छौँ र कतिपय अभिभावकहरू जस्तै बच्चा घरमा 2-3 बच्चा छन् र एउटा एन्ड्रोइड मोबाइल छ भने अब त्यो अभिभावकले त्यो 3 बच्चाको चाहिँ आवश्यकता पूर्ति गर्न नसकेका पनि त्यस्ता खालका समस्याहरू पनि आएका छन् र त्यसमा चाहिँ अब विद्यालयले टाइमको अल्टरनेट बनाएर कक्षाहरू सञ्चालन गर्ने व्यवस्थाहरू मिलायो भने केही हदसम्म हुन त रेगुलर कक्षामा आए जस्तो त नहोला तर पनि ठुला कक्षाका विद्यार्थीहरू अलि समयमित भएर अनुशासित तरिकाले अन्त च्याटिङ नगरिकन इन्टरनेटको सदुपयोग गर्छन् भने यो लाभान्वित हुन सक्छन् किनभने अहिले 10-11-12 कक्षाहरू त्योभन्दा माथिका कक्षाहरू पनि विभिन्न सरहरूले चलाइरहनु भएको छ जुम भिडियोबाट अनि गुगलबाट अब अहिले अब मेसेन्जर अनि उसबाट पनि क्लासहरू लिने प्रचलन आइरहेछ अब अहिले सुनिन्छ गुगलले 5 मेदेखि आजदेखि चाहिँ यो इन्टरनेटको चाहिँ सुविधा उपलब्ध गराइरहेछ यो सङ्क्रमणको अवधिभर भन्ने सुनिए त अब कहाँसम्म के हो यो विषयमा अलिकति जानकारी लिनपर्ने हुन्छ र मैले अब आफ्नो विद्यालयको हाम्रो विद्यार्थी करिब 95% विद्यार्थीहरू हामीसँग जोडिसकेका छन् 2-4% विद्यार्थीहरू कोही गाउँतिर गएका विद्यार्थीहरू अझै आउन सकेका छैनन् र उनीहरूसँग पनि हाम्रो सम्पर्क रहिरहेछ उहाँहरू पनि अब आउँदै हुनुहुन्छ हामीहरूले उहाँहरूलाई तपाईँहरू समय मिलाएर अब आउने यता विद्यालयमा नजिक विद्यालयको नजिक आउने प्रयास गराउनुहोस् बच्चाहरूलाई भनेका छौँ अब यसरी नै चलिरहेछ अब अन्त्यमा यो लामो समयको लकडाउन बालबालिकाहरू घरमै पनि अध्ययनशील हुने रचनात्मक हुने भनेर त भनिन्छ होइन तर पनि हामीले केही अभिभावक विद्यार्थीहरूसँग कुरा गर्दाखेरि र यहाँले पनि अघि भन्नुभयो नियमित विद्यालय गए जस्तो अवस्था पनि छैन र विद्यालयको जुन औपचारिक शिक्षा हो त्यसैलाई आधार मानेर घरमा पढ्ने भएका कारणले पनि त्यो बालबालिकाहरूको नियमित पढाइ घरमा त्यति नहुन सकेको गुनासाहरू आएका छन् एउटा यो शिक्षा क्षेत्रको विज्ञका हिसाबले शिक्षकैका हिसाबले पनि ती अभिभावकहरूलाई र बालबालिकाहरूलाई यो बुद्ध टेलिभिजन मार्फत के भन्नुहुन्छ अब उहाँहरूलाई अब भाइ नानीहरूलाई अब समय परिस्थिति अनुसार हामी चल्नुपर्छ अब कक्षामा गए जस्तो त्यहाँ सरहरूले पढाए जस्तो साथीभाइहरूसित बसेर एकअर्काको कमी कमजोरीहरूबाट सिके जस्तो त घरमा एक्लै बसेर स्क्रिनमा हेरेर त्यति प्रभावकारी नहोला तर पनि त अब यो समयलाई दुरुपयोग गर्न हुनबाट रोक्न पर्यो हाम्रो समय त हाम्रो समय त बगिरहेको छ यो समयलाई त हामीले त कुनै न कुनै हिसाबले आफ्नो पक्षमा सदुपयोग त गर्नुपर्छ यो हिसाबले अभिभावकले विद्यार्थीले सोच्नुपर्छ अब धेरै लामो समयसम्म नरहला किनभने दक्षिण कोरियाले पनि अब पठन पाठन सुरु गर्यो भियतनाम यिनी देशहरूले पनि सुरु गरे हामी अलिकति भारतको समस्याले गर्दा यहाँ हामी जेलिरहेछौँ अब सम्भवतः भारतमा पनि अब यसलाई त्यति बढेर गएको देखिन्न त्यहाँको जनसङ्ख्याको अनुपातमा र हाम्रो यहाँ चाहिँ अब नाकाहरू जुन दक्षिणका नाकाहरूलाई हामीले चाहिँ अलिकति सतर्कता साथ हाल्ने हो भने हाम्रो क्षेत्रमा अलिकति सामाजिक दूरी कायम गरेर विद्यालयहरू सञ्चालन गर्न नसकिने होइन अब राज्यले एउटा चाहिँ मापदण्ड बनाउला अब सबै जुनियर कक्षा भनौँ न सानो नर्सरी KG 1-2 बच्चाहरूलाई भर्खरै विद्यालयमा प्रवेश गराउनु भन्दा त्योभन्दा माथिको बच्चाहरू अलिक बुझ्ने होला हुन्छन् मास्कहरू लगाएर सेनिटाइजरहरू प्रयोग गरेर
अब विद्यालयमा विद्यार्थीहरूलाई हामीले चाहिँ बिस्तारै अब केही समयको अन्तरालमा हामीले चाहिँ उ गर्नुपर्छ। यसमा राज्यले पनि सोचेको छ भनेर मलाई लाग्छ, अब स्थानीय सरकारले पनि यो सोचिरहेछ र सम्भवत हामी आशावादी हौँ निकट भविष्यमा यो हामी यो सङ्कटबाट पार लाउँछौँ र हामी पहिलेकै अवस्थाबाट हामी अगाडि बढ्छौँ र यसलाई हामीले एउटा सदुपयोग पनि गर्नु पर्यो यो समयको। आज चाहिँ हामीहरू वातावरण यी सबै हिसाबले पनि हामी स्वच्छता कायम गर्दैछौँ, मानसिक रूपले पनि हिजो तार मछाड गर्नेहरू पनि आज चाहिँ आएर चाहिँ एकपटक हामी चाहिँ यस्तै अवस्था भोग्नु पर्दो रहेछ भनेर पनि अब अलिकति पुनर्विचार गर्ने समय आएको छ र आज हामीहरू लामो समयसम्म परिवारसित बालबच्चासित सँगै बस्न पाएका थिएनौँ भने पनि आज हामीले त्यो अनुभूति सुखद अनुभूति गर्न पाएका छौँ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्ने मैले देख्छु र अन्तमा मैले बुद्ध टेलिभिजन र सुनिरहनुभएका सम्पूर्ण आम जनसमुदाय विद्यार्थी अभिभावक शिक्षक साथीहरू सबैलाई धैर्य धारण गरेर आफ्नो दिनचर्या बिताउन म अनुरोध गर्छु। हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुटोलको न्यू होराइजन स्कुलका प्राचार्य लोकनाथ उपाध्याय। हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ यो सङ्कटमा शिक्षा शिक्षालाई कसरी हामीले विद्यार्थीहरूलाई जोडिराख्ने, शिक्षाबाटै उनीहरूलाई कसरी जोडिरहने र यो विपदको घडीमा हामीले कसरी शिक्षा क्षेत्रलाई चाहिँ माथि लैजान सकिन्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्गसँग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटहरू दृश्यहरूले यो सङ्केत गर्छ सङ्कटमा शिक्षा। आजको यो समग्र कार्यक्रममा हामीलाई सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र हामीलाई कुराकानीका लागि हामीसँग जोडिनु भयो बुटोलको न्यू होराइजन स्कुलका प्राचार्य लोकनाथ उपाध्याय, कालिका मानव ज्ञान स्कुलका प्रधान अध्यापक घनश्याम पाठक, त्यसै गरी पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष हरियाल र शिक्षा पत्रकार समूहका सचिव कृष्ण मल्ल, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हामीसँग बुटोल उपमहानगरपालिकाको शिक्षा शाखाका प्रमुख टिकाराम पन्थी पनि जोडिनु भयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू घरमै बस्नु, सुरक्षित बस्नुहोस् र आफ्नो अध्ययनशीलता, क्रियाशीलता र सृजनशीलतालाई बचाइराख्नुहोस् विभिन्न ढङ्गले जोडिनु होला यही आग्रह र अनुरोधका साथमा आजको कार्यक्रमबाट प्राविधिक मित्र नरेश अधिकारी सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।